नमस्कार सर। नमस्ते सर। नमस्कार। नमस्कार सर। सर्वप्रथम मेरो नाम चाहिँ कृष्ण बहादुर अछामी, घर चाहिँ सुन्दर बजार नगरपालिका वडा नम्बर 4 दुर्डाँडा पर्छ र हाल म तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका श्री भानुमाविमा चाहिँ अहिले कार्यरत छु र भर्खर लमजुङबाट यतातिर आएको चाहिँ भर्खर 5-6-7 महिना भयो। फेरि धेरै लामो समयको अन्तरालपछि भरत सरले आज एउटा टपिकमा थोरै केही कुराहरू आफूले जानेका सिकेका आफ्ना अनुभवहरू भएका कुराहरूको बारेमा चाहिँ तपाईले आज एउटा टपिकको चाहिँ क्लास लिनु पर्यो भन्ने कुरो गर्नुभएको थियो। त्यही अनुसार चाहिँ मैले आफूले केही तयारी गरेर तपाईहरु सामु चाहिँ आज प्रस्तुत भइरहेको हुन गइरहेको छु। हामी मोटामोटी सबैजना गरेर 16 जना 15-16 जनाको उपस्थित रहेको छ। मौसमले साथ दिएसम्म अबको 1-1.5 घण्टा जस्तो हामी सँगै रहने छौं र तपाईहरुले धेरै कुरा सिकिसक्नु भएको पनि छ र अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो शिक्षक लाइसेन्स को परिप्रेक्ष्यमा हेर्दाखेरि अहिले तत्कालै आएको कुरामा चाहिँ के छ भने पहिला चाहिँ के थियो भने सब्जेक्टिभ र अब्जेक्टिभ आउँछ भन्ने थियो। अहिले चाहिँ अब्जेक्टिभ मात्रै, तै पनि मिस्टेक भयो भने चाहिँ नम्बर नघट्ने भन्ने माथिबाट निर्देशन आएको छ। तपाईहरुले एन्सर मिस्टेक गर्नुभयो भने पनि 50 वटा क्वेशनमा पहिला 0.2 का दरले 5 वटा क्वेशन मिलाउँदा बिगार्दाखेरि 0.2 का दरले तपाईहरुको नम्बर काटिन्थ्यो भने अहिले चाहिँ कस्तो छ भने नम्बर नघट्ने, मिलेको मात्रै नम्बर पाउने, नमिलेको चाहिँ नम्बर नघट्ने भन्ने कुरा रहेको छ र त्यही अनुसार ढुक्क भएर आफूले जानेका कुराहरु चाहिँ तपाईहरुले तयारीका साथ चाहिँ अध्ययनलाई अगाडि बढाउनु हुनेछ र पक्कै पनि सफल हुनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहे। र आज मैले तपाईहरुलाई आज गुणस्तरीय शिक्षाको बारेमा चाहिँ म तपाईहरुलाई र यसका विशेषताहरू के रहेका छन् भन्ने कुराहरुको बारेमा चाहिँ हामी यसमा छलफल गर्ने छौं यो टपिकमा। त्यस्तै गुणस्तरीय शिक्षाका प्रचलित मापदण्डहरू र सूचकहरू, कस्तो मापदण्ड अपनाउँदाखेरि हामीले चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ कस्ता सूचकहरू ले चाहिँ सहयोग पुर्याउँछ, कतिवटा सूचकहरू छ भन्ने बारेमा चाहिँ हामी त्यसको बारेमा हामी जानकारी लिने नै छौं, प्राप्त गर्ने नै छौं। त्यस्तै अर्को छ 3 नम्बरमा विद्यालय शिक्षा गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू। कस्ता शैक्षिक नीति तथा कार्यक्रमले चाहिँ हामीले चाहिँ कस्तो रणनीति बनायो भने, शैक्षिक नीति र कार्यक्रमहरू ल्यायो भने ती कार्यक्रम र नीतिहरूले चाहिँ एउटा विद्यालयमा चाहिँ हैन शिक्षाको गुणस्तर कायम राख्नको लागि, वृद्धि गर्नको लागि सहयोग पुर्याउँछ भन्ने कुराहरुको बारेमा पनि हामी जानकारी लिने छौं। 4 नम्बरमा छ विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू। किन शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धि भइरहेको छैन त? के कारणले रोकिरहेको छ त? त्यस्ता शैक्षिक गुणस्तर अभिवृद्धि हुन
हैन वृद्धि गर्नको लागि नसक्ने कारणहरू के छन् र ती अभिवृद्धि हुन नसकेका कारणहरूलाई पहिला आएर समस्याहरूलाई पहिला आएर चाहिँ गुणस्तर अभिवृद्धि त्यसको सुधारहरू गर्नको लागि हैन अगाडि बढाउनको लागि सफल रूपमा लैजानको लागि चाहिँ कस्ता कस्ता सुधार उपायहरू अपनायो भने हामी अगाडि बढ्न सक्छौं भन्ने कुरा छ। अर्को चाहिँ 5 नम्बरमा गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका कस्तो रहेको छ त। अब हरेक क्षेत्रमा चाहिँ हरेक देशमा हरेक राष्ट्रमा चाहिँ आफ्ना आफ्नै शैक्षिक नीतिहरू रहेका हुन्छन्। अझ कसरी कुनै पनि देशले कुनै पनि राष्ट्रले चाहिँ आफ्ना नागरिकहरूलाई राष्ट्रमा रहेका हैन बसोबास गर्ने नागरिकहरूलाई एउटा गुणस्तरीय शिक्षा दिएर चाहिँ उनीहरूको जीवन स्तर सुधार गर्नदेखि लिएर एउटा बलियो खम्बा निर्माण गर्नको लागि अथवा राष्ट्रको शैक्षिक स्तर उकास्नको लागि चाहिँ एउटा अहम भूमिका खेलेको हुन्छ, जसको लागि चाहिँ सफल रूपमा चाहिँ सही रूपमा चाहिँ विद्यार्थीहरूलाई अथवा हरेक समृद्ध वर्गहरूलाई चाहिँ गुणस्तरीय शिक्षा लाई अगाडि बढाउनको लागि चाहिँ शिक्षक के भूमिका खेल्ने, अभिभावक कस्तो भूमिका रहेको हुन्छ, समुदाय र विद्यार्थी कस्तो भूमिका रहेको हुन्छ भन्ने कुराको बारेमा पनि हामी छलफल गर्नेछौँ। र यो पाठबाट तपाईहरुलाई चाहिँ जम्मी गरेर 4वटा क्वेशन सोध्छ तपाईहरुलाई। 4वटा क्वेशनहरुमा 4वटा क्वेशन र जम्मा गरेर अङ्क चाहिँ 8 अङ्क भारको आउँछ। एउटा क्वेशन बराबर 2 अङ्क भार आउने हुनाले जम्मा 8 अङ्क भारको क्वेशन छ। तपाईहरुलाई ज्ञान र बोध तहबाट 2टा क्वेशन सोध्छ अनि सिपको प्रयोग तहबाट तपाईहरुलाई एउटा क्वेशन आउँछ र उच्च दक्षता तहबाट तपाईहरुलाई चाहिँ एउटा क्वेशन गरेर वस्तुगत गरी 4वटा क्वेशन जम्मा प्रश्न संख्या 4वटा र अङ्क भार चाहिँ तपाईहरुले 8 अङ्कको हुनेछ र तपाईहरुले कुनै कुरा सुनेका कुराहरुको भरमा पनि र कुनै कुरा पढेर थोरै सिकेर जानेर हैन पुरै पढेका कुराहरुको प्रयोग गरेर कस्तो कुरा सिक्नुभयो, कति कुरा ज्ञान आर्जन गर्नुभयो भन्ने कुराहरुको बारेमा उच्च दक्षता तहबाट चाहिँ अब एप्लाई गर्ने हामीले चाहिँ पढेका कुराहरु चाहिँ कस्तो कुरा के कुरा पढियो, के कुरा सिकियो, के कुरा देखियो हैन ती समेटेर चाहिँ हामीले जम्मी गरेर 4वटा क्वेशन गरेर 8 अङ्क भारको प्रश्न चाहिँ यो पाठबाट सोधेको पाइन्छ। यसमा चाहिँ हाम्रो गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरु मध्ये गुणस्तरीय शिक्षा भनेको के हो हैन, यसको अवधारणा कसरी आए त हैन, कसरी विकास हुँदै आएको पाइन्छ त भन्ने कुराहरुको बारेमा हामी छलफल गर्छौं है त। अब कुनै पनि देशमा आफ्नो देशको परिस्थिति हैन, त्यहाँको सामाजिक रहनसहन, चालचलन, आर्थिक, सांस्कृतिक, त्यस्तै गरेर परिस्थिति, समय कस्तो छ, परिस्थिति कस्तो छ, कुन अवस्थाबाट गुज्रिरहेको छ हैन, भौगोलिक अवस्था त कस्तो छ, त्यहाँको बसोबास गर्ने हरेक व्यक्तिहरुको, हरेक नागरिकहरुको हैन त्यहाँ समाजमा रहेका विभिन्न विविधताहरुको बारेमा चाहिँ विविधता अनुसार चाहिँ हरेक क्षेत्रमा चाहिँ हरेक राष्ट्रमा चाहिँ आफ्नो छुट्टै एउटा शैक्षिक नीति, शैक्षिक गुणस्तरहरु के गरेको पाइन्छ त भने निर्धारण तोकिएको पाइन्छ, निर्धारण गरिएको हुन्छ, जसले गर्दा चाहिँ एउटा व्यक्तिले चाहिँ कुनै पनि राष्ट्रको विकासको लागि, नागरिकको विकासको लागि, व्यक्ति त्यसमा बसोबास गर्ने नागरिकहरुको लागि एउटा गुणस्तरीय शिक्षाले चाहिँ एउटा अहम भूमिका खेलेको पाइन्छ। शिक्षा प्रदान गर्ने क्रममा पनि गुणस्तरीय शिक्षालाई चाहिँ हामीले के छ त भने गुणस्तरीय शिक्षालाई एउटा सही शिक्षा दिन सक्यो भने हैन, समाजमा समय सान्दर्भिक अनुसार, परिवेश अनुसार को शिक्षा दिन सक्यो भने चाहिँ के हुन्छ त भने पक्कै पनि व्यक्तिहरुले चाहिँ शिक्षा आर्जन गरिसकेपछि चाहिँ सफल रूपमा अगाडिबाट आफ्नो जीवनयापन गर्नको लागि चाहिँ सक्षम भएर लागिरहेका हुन्छन्, जसले गर्दा चाहिँ हामीले के भन्न सक्यो भने सामान्य रूपमा हेर्ने हो भने एउटा गुणको सूचक अथवा मापदण्ड वा गुणको स्तरको रूपमा यो गुणस्तर, शैक्षिक गुणस्तरलाई चाहिँ निर्धारण गरेको पाइन्छ, लिने गरेको पाइन्छ, जसको लागि चाहिँ राष्ट्रको लागि हैन, राष्ट्रको लागि उपलब्ध गराउन चाहिने एउटा सक्षम, दक्ष, योग्य व्यक्तिहरु अनि त्यस्तै गरेर सामर्थ्यवान
एउटा शिक्षा प्रणाली, कुनै पनि राष्ट्रको शिक्षा प्रणाली राष्ट्रको विकासको लागि, आर्थिक उन्नतिको लागि, हरेक क्षेत्रको समृद्धिको लागि एउटा के त भन्दा शिक्षा प्रणाली चाहिँ एकदम के हुनुपर्छ त, शिक्षा प्रणाली चाहिँ राम्रो हुनुपर्छ, सामर्थ्यवान हुनुपर्छ, जसले गर्दा चाहिँ प्रत्येक नागरिकले प्राप्त गरेको शिक्षाले चाहिँ भविष्यमा, निकट भविष्यमा उनीहरू चाहिँ जुनसुकै क्षेत्रमा पनि आफूले सिकेका सिपहरूलाई प्रयोगमा ल्याएर एउटा सहज तरिकाले चाहिँ जीवनयापन गर्नको लागि सहयोग पुर्याउने खालको हुनुपर्छ। जसको लागि चाहिँ यदि शिक्षा प्रणाली नै राम्रो छैन भने उत्पादन गरेको कुनै पनि राष्ट्रले उत्पादन गरेको शिक्षित वर्गलाई चाहिँ सही रूपमा चाहिँ के गर्न सकिएन त भने लगानी गर्न सकिएन भने उनीहरूलाई चाहिँ काम गर्ने ठाउँमा अथवा हरेक क्षेत्रमा काम गर्ने क्षेत्रमा ठाउँमा मात्र नभएर हरेक क्षेत्रमा चाहिँ एउटा पुर्याउन सकिएन भने, आफूले सिकेका सिपहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सकेनन् भने शिक्षा प्रणाली त ध्वस्त नै हुने अवस्था आउँछ त्यति बेला। जसले गर्दा राष्ट्रको विकास पनि के हुन सक्छ भने विकासमा, आर्थिक विकासमा पनि अवरोध सिर्जना हुन जान्छ। जसले गर्दा एउटा राष्ट्रको लागि, राष्ट्रलाई आवश्यक पर्ने सक्षम, दक्ष, सामर्थ्यवान नागरिकहरू निर्माण गर्नको लागि शिक्षा प्रणालीलाई नै हामी के भन्छौँ त यहाँ भने गुणस्तरीय शिक्षा भनेर भन्छौँ। गुणस्तर भनेको चाहिँ कस्तो भने सबै कुरा समेटिएको। त्यो शिक्षाले चाहिँ के हुनु पर्यो भने व्यक्तिको लागि इच्छा, चाहना, आकांक्षाहरू पुरा गर्ने, राष्ट्रको लागि आवश्यक पर्ने हरेक कुराहरू चाहिँ पुरा गर्ने किसिमको हुनुपर्छ। जसको लागि चाहिँ एउटा सफल रूपमा के गर्न सकिन्छ भने देशलाई अगाडि बढाउन, देशलाई हाँक्नको लागि, होइन, विकास गर्नको लागि चाहिँ गुणस्तरीय शिक्षाले चाहिँ के गरेको पाइन्छ त भन्दा सहयोग गरेको चाहिँ पाइन्छ। यसै हामीले चाहिँ के हेर्न सकियो यसमा भने युरोपियन कमिसनका अनुसार चाहिँ के छ भने परीक्षामा विद्यार्थीले प्राप्त गरेको अङ्क, विद्यार्थी र शिक्षकको सहभागिता, प्रभावकारिता, सुपरिवेशन र अनुगमन, स्रोतको पर्याप्तता, निरन्तरता र स्रोत संरचनाको सुसज्जित शिक्षा नै गुणस्तरीय शिक्षा हो भनेर भन्छ। गुणस्तरीय शिक्षाभित्र चाहिँ के छ भने यो युरोपियन कमिसनका अनुसार चाहिँ के हो भने विद्यार्थीले प्राप्त गरेको अङ्क भन्यो, विद्यार्थीले प्राप्त गरेको अङ्क भन्ने बित्तिकमा सबै अङ्क चाहिँ सही हुन्छ भन्न सकिँदैन। अहिलेको परिप्रेक्ष्यमा के छ भने विद्यार्थीहरूले एउटा शिक्षालाई चाहिँ एउटा सही तरिकाले नलिएर एउटा टाइम पासको रूपमा लिने गरेको पाइन्छ। तपाईँ हाम्रै सन्दर्भमा हेर्ने हो भने हामीले पनि एउटा कुनै पनि गम्भीर रूपमा हामी के गर्न सकिँदैन भने लागि परेका हुँदैनौँ। हो, यो गुणस्तरीय शिक्षाले चाहिँ के गर्यो भने व्यक्तिलाई चाहिँ सफल रूपमा चाहिँ अगाडि बढ्नको लागि सही मार्गदर्शन लिनको लागि, हैन, ग्रहण गर्नको लागि ले चाहिँ टेवा पुर्याउने खालको हुनुपर्छ, न कि उनीहरूलाई वितृष्णा पैदा हुने, हैन, बेकारमा यो काम गरिए बेकारमा पढिएछ भन्ने चाहिँ हुनु हुँदैन। जसको लागि चाहिँ सम्पूर्ण कुरालाई समेट्ने, उनीहरूलाई चाहिँ सही निर्णय दिन सक्ने, सही मार्गदर्शन दिन सक्ने, सही पृष्ठपोषण दिन सक्ने, हैन, हरेक कार्यमा चाहिँ विद्यार्थी शिक्षकहरूलाई चाहिँ के हुन्छ भने हरेक कार्यमा चाहिँ सहभागिता गराउन सक्ने र उनीहरूले कस्तो कार्य गरेका छन् भने सुपरिवेशन अनुगमन गर्ने, प्रभावकारी सुपरिवेशन अनुगमन गर्ने, आफ्नो वरिपरि प्राप्त हुने, हैन, आफ्नो समुदायमा प्राप्त हुने, स्थानीय स्तरमा प्राप्त हुने स्रोतहरूलाई चाहिँ उपयोग गर्ने खालको हुनुपर्ने र त्यस्ता स्रोत र साधनहरूलाई निरन्तरता प्रयोग गर्ने, हैन, निरन्तरता दिने संरचनाको सुसज्जित शिक्षा नै के हो त भन्दा गुणस्तरीय शिक्षा हो भनेर भन्न चाहिँ सकिन्छ। गुणस्तरीय शिक्षाले नै देशको विकास गर्नको लागि, एउटा व्यक्तिको विकास गर्नको लागि सहयोग पुर्याउने खालको हुनुपर्छ। अहिलेको शिक्षा कस्तो छ भने विद्यार्थी दिने, उत्पादन गर्ने, तर हेर्नुहोस् त तिनी उत्पादन भइसकेका विद्यार्थीहरू पनि हरेक क्षेत्रमा के छैनन् त भने फिल्ड छैनन्। त्यसले गर्दाखेरि चाहिँ एउटा राष्ट्रमा चाहिँ के छ त भने एउटा बेरोजगार सिर्जना गर्ने अवस्था चाहिँ के परेको छ त भन्दा आइपरेको पाइन्छ। हामीले चाहिँ त्यस्ता कुरालाई चाहिँ अन्त्य गर्नको लागि
अहिले समय सान्दर्भिक अनुसार विद्यार्थीको चाहना के छ त, उनीहरूले कस्तो चाहिरहेका छन् त भन्ने कुराको एउटा राज्यले चाहिँ एउटा ठोस नीति बनाएर, कार्यक्रम योजना बनाएर हामीले चाहिँ के गर्यो भने राष्ट्रले अगाडि ल्याइदियो भने त्यसैलाई आत्मसात गरेर कुन क्षेत्रमा आवश्यक पर्ने जनशक्ति, कुनै पनि व्यक्तिको, कुनै पनि विद्यार्थीहरूको हैन कुन क्षेत्रमा चाहिँ रुचि छ, कुन क्षेत्रमा चाहिँ चाहना छ, भोलि उनीहरू गएर कुन क्षेत्रमा भिज्न सक्छन्, जस्तो गीत गाउने होला अथवा नाच्न जान्ने होला अथवा कुनै एउटा राम्रो इन्जिनियर बन्न सक्ने होला, कुनै वस्तुको निर्माण गर्ने काम गरिरहेको होला हैन, अथवा उनीहरूले चाहिँ कुनै नयाँ क्षेत्रमा चाहिँ एउटा टेक्निकल रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने यस्ता कुराहरूको बारेमा चाहिँ एउटा अवधारणा तयार गरिदिएर त्यसलाई सञ्चालन गर्न सकियो, ल्याउन सकियो भने चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। उनीहरूलाई, उनीहरूको भविष्यमा चाहिँ के गर्न सकिन्छ भने केही गरेर चाहिँ के गर्न सक्छन् उनीहरूले भने भविष्यमा उनीहरूले सिक्न सक्छन्, आफ्नो जीवनमा लागू गर्न सक्छन् र एउटा सफल आफ्नो मात्र नभएर समुदाय, व्यक्ति, समुदाय, परिवार, समुदाय र राष्ट्रको पनि के गर्न सक्छन् भन्दा विकास गर्न सक्ने हुन्छन्। त्यस्तै गरेर युनेस्कोले पनि यसलाई चाहिँ आफ्नै तरिकाले परिभाषित गरेको पाइन्छ। जस्तो गुणस्तरीय शिक्षा भनेको के हो त भनेर भन्दाखेरि शिक्षा हामीले प्राप्त गरिसकेको शिक्षाले जान्नका लागि हो, हामीले शिक्षा प्राप्त गर्छौँ। त्यो शिक्षा के को लागि त भन्दा कुनै पनि कुरा, नयाँ कुराहरू जान्नको लागि, सिक्नको लागि, गर्नका लागि। केही गर्छु म, शिक्षा प्राप्त गरिसकेपछि केही गर्छु, कुनै क्षेत्रको लागि चाहिँ म अब लागि पर्छु, मैले केही छुट्टै गरेर देखाउनु छ। जस्तो कुनै एउटा इन्जिनियरिङ क्षेत्रमा गयो भने उसले चाहिँ के भयो भने त्यस सम्बन्धी चाहिँ सम्पूर्ण ज्ञानहरू प्राप्त गरेर राष्ट्रको लागि केही गर्न सक्ने हुनु पर्दछ, बन्नका लागि र सँगै बाँच्नका लागि। सक्षम बनाउने शिक्षा नै के हो त भन्दा गुणस्तरीय शिक्षा हो भनेर भनेको छ। बन्नका लागि भनेको आफू त बन्ने नै भयो। कुनै पनि व्यक्तिले एउटा राम्रो शिक्षा दीक्षा प्राप्त गरेको छ भने उक्त व्यक्तिले चाहिँ के हुन्छ त भने समाजमा एउटा सफल व्यक्तित्व निर्माण गर्नको लागि र समाजलाई परिचित गराउनको लागि सहयोग पुर्याइरहेको हुन्छ र सँगसँगै आफ्नो जीवनयापन सहज तरिकाले अगाडि बढाउनको लागि, सफल रूपमा अगाडि बढाउनको लागि पनि यसले के गर्ने गर्दछ त भन्दा प्रत्येक व्यक्तिलाई चाहिँ सहयोग गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ युनेस्कोले एउटा गुणस्तरीय शिक्षाको बारेमा चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। तर हामीले चाहिँ के भने हाम्रो नेपालमा के छ त भने सरकारले चाहिँ एउटा नीति बनाउँछ, गुणस्तरीय शिक्षा दिनुपर्छ। अहिले शिक्षा दिनको लागि चाहिँ विभिन्न हरेक क्षेत्रमा चाहिँ के गरेको छ त भन्दा कार्यक्रमहरू निर्माण गरेको पाइन्छ। तर त्यो कार्यक्रमहरूलाई नीति निर्माणहरू गरेको पाइन्छ, कार्यनीति योजना तर्जुमा गरेको पाइन्छ। तर त्यो योजनाहरूलाई, नीतिहरूलाई चाहिँ के गर्न सकेको छैन भने सफल रूपमा चाहिँ अगाडि बढाउन सकेको पाइँदैन। यसले गर्दा हाम्रो नेपालमा चाहिँ के छ त भने अधिकांश विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि यस्ता कुराहरू चाहिँ पटक्कै गरेको पाइँदैन। कुनै पनि व्यक्तिहरूले चाहिँ सबैजनाले चाहिँ के छ त भने सबै विद्यालयहरूले, विशेष गरेर विद्यालयहरूले यसलाई चाहिँ एउटा सफल रूपमा चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ अङ्गीकार गरेको पाइँदैन। जसले गर्दा गुणस्तरीय शिक्षा प्राप्त गर्ने सन्दर्भमा चाहिँ के छ त भने सही तरिकाले सफल रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको चाहिँ पाइँदैन। त्यस्तै गरेर हामीले चाहिँ यसको साथसाथै हामीले चाहिँ अर्को के भन्न सकियो भने गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ त भन्ने कुराहरू मैले यहाँ छोटकरीमा केही बुदाहरू तपाईहरुसँग प्रस्तुत गरेको छु। तपाईहरुले यसमा चाहिँ गुणस्तरीय शिक्षा भनेको के हो त भने कार्यदक्षता, आन्तरिक सक्षमता विकास गर्ने शिक्षा हो भनेको छ। हरेक व्यक्तिको चाहिँ के हुनु पर्यो भने कार्यदक्षता सफल सही हुनु पर्यो। उले गरेका कार्यहरू चाहिँ दक्षतापूर्ण हुनु पर्यो हैन, गरेका कार्य ठीक छ भन्ने कुरा
त्यस्तै आन्तरिक सक्षमता भनेको व्यक्तिगत भित्री रूपमा चाहिँ के छ त भने हरेक विषयवस्तुमा ज्ञान आर्जन गरेको, हरेक विषयवस्तुमा चाहिँ उनले के छ त भने ज्ञान आर्जन गर्ने खालको हैन, अगाडि बनाउनको जीवनयापन गर्नको लागि जीवनयापन गर्ने सन्दर्भमा अथवा विकास गर्ने सन्दर्भमा हरेक कुनै पनि कार्यहरू गरिन्छ, त्यो कार्यहरू गर्ने सन्दर्भमा चाहिँ एउटा व्यक्तित्व आन्तरिक सक्षमता विकास गर्ने शिक्षालाई नै हामीले चाहिँ गुणस्तरीय शिक्षा भन्ने सकिन्छ भनेर भन्न सक्छौँ। त्यस्तै सिकाइ उपलब्धि हासिल गर्ने शिक्षा, व्यक्तिले के सिक्यो त? एउटा विद्यार्थीले विद्यालयमा गएर के कुरा सिक्यो? उसले त्यो सिकेको कुरा भविष्यमा लागू गर्न सक्छ कि सक्दैन? मानौ आज एउटा विद्यार्थीले विद्यालयमा गएर एउटा पेशा अध्ययन गर्दै गर्दा उसले विद्यालयमा सिकेको कुरा जस्तो कुनै पनि पेशाले चाहिँ के छ, पेशा सब विषयमा के छ त भने समसामयिक कुराहरू हामीलाई आवश्यक पर्ने, समाजमा आवश्यक विद्यार्थीले जीवनयापन गर्न सक्ने एउटा खालको एउटा निपुण बनाउने हैन, बनाउने खालको शिक्षामा आधारित रहेर विभिन्न कुराहरूको बारेमा ज्ञान आर्जन गरेको छ। सामूहिक रूपमा रहेर चाहिँ सामूहिक रूपमा धेरै विद्यार्थीहरूमा रहेर एउटा समूहमा चाहिँ उनीहरूले केही मानौ प्र्याक्टिकलको रूपमा चाहिँ उनीहरूले आलु खेती गर्न सिके, कसरी सिक्ने, कसरी गर्ने हैन भन्ने कुराहरूको बारेमा सिके भने भोलि उसले आफ्नो घरमा आइसकेपछि अथवा समुदायमा रहेका आफ्ना साथीभाइहरूसँग मिलेर उनीहरूले के गर्न सक्छन् त भने त्यही सम्बन्धी कुराहरू चाहिँ के गर्न सक्छन् त भन्दा गर्न सक्छन्, जसबाट चाहिँ एउटा के भयो त भन्दा आफूले सिकेको सिप, माने एउटा व्यक्तिले चाहिँ मोबाइल बनाउने सिप सिक्यो, मोबाइल बनाउने सिप सिक्यो भने अब उसले के गर्यो त भन्दा उसको सिकाइ उपलब्धि त के भयो भने उसले मोबाइल बनाउन सक्यो। भविष्यमा भोलि उसलाई त के भयो त भन्दा त्यसले त आफ्नो जीवनयापन गर्ने क्रममा त उसलाई त काम लाग्यो नि त, जसबाट चाहिँ गुणस्तरीय शिक्षा भनेर चाहिँ तत्काल नभइकन त्यसले चाहिँ दीर्घकालीन सोचका साथ अगाडि राखिएको एउटा नीति योजना हो। शिक्षामा चाहिँ यसले विकास गर्नको लागि चाहिँ के छ त भने एउटा ठोस निर्णय लिनको लागि सहयोग पुर्याइरहेको चाहिँ पाइन्छ, जसले सिकाइ उपलब्धि हासिल गर्ने शिक्षालाई चाहिँ हामीले गुणस्तरीय शिक्षा भन्न सक्छौँ। सुसूचित र सुसंस्कृत नागरिक तयार गर्ने शिक्षालाई पनि के भन्न सकिन्छ, हामीले गुणस्तरीय शिक्षा भन्न सकिन्छ। हरेक कुरामा जानकार हुनु पर्यो, नागरिकहरू तयार गर्ने हरेक कुरामा जानकार हैन, समय सान्दर्भिक अनि समय अनुसार चाहिँ भिज्न सक्ने, एउटा सफल रूपमा चाहिँ आफ्नो मात्र नभएर चाहिँ सम्पूर्ण राष्ट्रको एउटा समाजसेवाको रूपमा अगाडि लागेर चाहिँ समुदायलाई, राष्ट्रलाई सहयोग गर्ने खालको, आफूलाई आवश्यक पर्दा मात्र नभएर अरूलाई आवश्यक पर्दा पनि सहयोग गर्ने खालको एउटा नागरिक तयार गर्ने शिक्षा चाहिँ के हो त भन्दा गुणस्तरीय शिक्षा हो भनेर भन्न सकिन्छ। र गुणस्तरीय शिक्षाले चाहिँ गुणस्तरीय शिक्षाले के हुन्छ त भन्दा प्रत्येक व्यक्तिहरू त्यस्तै गरेर समाज र राष्ट्रको चाहिँ अपेक्षा आकांक्षा के छ त, राष्ट्रले के चाहिरहेको छ, समुदायले के चाहिरहेको छ त भन्ने कुराको बारेमा चाहिँ उनीहरूले चाहिँ राखेका आकांक्षाहरू पुरा गर्ने उद्देश्य अपेक्षा पुरा गर्ने शिक्षा चाहिँ के हुन्छ त भन्दा गुणस्तरीय शिक्षा हो भनेर भन्न सकिन्छ, जसबाट चाहिँ गुणस्तरीय शिक्षाले चाहिँ राष्ट्रको विकास गर्ने सन्दर्भमा चाहिँ प्रत्येक व्यक्तिहरूलाई, राष्ट्रलाई सहयोग पुर्याइरहेको पाइन्छ। हाम्रो राष्ट्र चाहिँ के छ त भने एउटा शिक्षा दिएको पाइन्छ, तर त्यो शिक्षा चाहिँ के छ त भने समय सान्दर्भिक छैन, जो समाज, व्यक्ति, समाज, राष्ट्रको आवश्यकता पुरा गर्न नसक्ने खालको छ। सबैले जाने पनि नजाने पनि सबैले के गर्नु पर्यो भने पासै हुनुपर्छ भन्ने खालको शिक्षा नीति छ एउटा। आफूले एक वर्षभरिमा पढेका कुराहरूलाई चाहिँ 3 घण्टामा मापन गर्ने र त्यहीबाट नै हामीले के छ त भने विद्यार्थीको क्षमता कस्तो छ, उसले कस्तो सिक्यो भन्ने कुराको बारेमा मात्र लेखाजोखा गरिन्छ। यस्तो शिक्षाले चाहिँ के गर्न सक्दैन भने
आइपर्ने भविष्यमा आइपर्ने राष्ट्रको लागि सहयोग गर्ने खालको चाहिँ सहयोग गर्ने असहयोग गर्ने खालको चाहिँ पाइन्छ है त। त्यस्तै गरेर मानव जीवनलाई गुणस्तरीय बनाउन सघाउने शिक्षा भन्नाले पनि हामीले के भन्न सकिन्छ त भन्दा गुणस्तरीय जीवन भनिन्छ। एउटा मानव रूपी जीवनलाई चाहिँ हैन, मानवलाई चाहिँ एउटा मानिसलाई व्यक्तिलाई चाहिँ के छ त भने आफ्नो जीवनमा चाहिँ कसरी सहज तरिकाले चाहिँ अगाडि बढ्न सकिन्छ हैन, कसरी जीवनलाई चाहिँ सफल रूपमा लैजान सकिन्छ, सफल बनाउनको लागि चाहिँ दिइने शिक्षा चाहिँ एउटा सघाउने शिक्षा चाहिँ एउटा के हो त भन्दा गुणस्तरीय शिक्षा हो पनि भनेर भन्न सकिन्छ। संसारभर बिक्न सक्ने शिक्षा। तपाईँ हाम्रो शिक्षा हेर्नुहोस् त, अहिलेको शिक्षा हेर्नुहोस्, तपाईँ हामीले पढेको शिक्षा कस्तो छ भने हामी जब यहाँ छोडेर बाहिर गयौँ भने, कुनै देश गइयो भने हामीले सिकेको आर्जन गरेको डिग्री नै किन नगरौँ, हामीले स्नातकोत्तर नै किन नगरौँ हैन, ब्याचलरै किन नगरौँ, विश्वमा हामी बाहिर गएर चाहिँ हामीले के गर्न सक्दैनौँ भने हामीले सिकेको सिपलाई चाहिँ उपयोगमा ल्याउन पाउँदैनौँ, सक्दैनौँ। त्यसकारण राष्ट्रले के योजना बनाउनु पर्छ, के नीति निर्माण गर्नुपर्छ भने, कार्यनीति बनाउनु पर्छ भने हामीले प्राप्त कुनै पनि विद्यार्थीले प्राप्त गरेको शिक्षा जुनसुकै राष्ट्रमा गए पनि उक्त राष्ट्रमा चाहिँ उक्त हामीले आर्जन गरेको शिक्षा काम लाग्ने हुनुपर्छ। हामीले त्यहाँ गएर के गर्न सक्यो त भन्दा सिक्न त धेरै कुरा सिक्न सकिन्छ, तैपनि उक्त राष्ट्रमा गएर चाहिँ फेरि सुरुबाट हामीले सिक्ने एउटा बानीको अन्त्य चाहिँ हुनुपर्छ, जसले गर्दा चाहिँ संसारभर बिक्न सक्ने शिक्षा छ भने, दिएको छ भने त्यो नै गुणस्तरीय शिक्षा हो भनेर भन्न सकिन्छ। मानवीय मूल्य, मान्यता, नैतिकता, मानवाधिकारप्रति सचेत शिक्षालाई पनि गुणस्तरीय शिक्षा भनिएको छ। आधुनिक प्रविधियुक्त शिक्षा भनेर भनिएको छ। हामीले सिकेको सिपलाई चाहिँ सफल रूपमा चाहिँ अगाडि बढाउनको लागि हैन, सफल रूपमा पुरा गर्नको लागि चाहिँ अहिले आएका हर आधुनिक प्रविधिहरू सहित सैद्धान्तिक घोकेर भन्दा पनि प्रयोगात्मक रूपमा के सिक्दै सिकाउँदै देखेर, हेरेर, सुनेर भएका कुराहरू ग्रहण गरेर चाहिँ हामीले के गर्न सक्छौं त भन्दा एउटा कुनै पनि कुरा गर्नु छ भने, जस्तै एउटा मोबाइल सिक्न पर्यो, कम्प्युटर सिक्न पर्यो भने नजानेको व्यक्तिलाई कम्प्युटर दियो भने उसले कम्प्युटर पहिला खोल्न जान्नु पर्यो, त्यसपछि त्यसमा भएको कस्तो के रहेछ त भन्ने कुराहरूको बारेमा उसले खोल्न जाने भने उसलाई के भन्छ भने कम्प्युटर खोल्छ। कम्प्युटर खोलिसकेपछि अब त्यहाँ के छ त आफै खोज्छ, उसले खोज्न सक्ने हुनुपर्छ। अर्काले सिकाउने होइन कि आफै सिक्न सक्ने हुनुपर्छ। प्रविधिसँग भिजेर, प्रविधिसँग सम्बन्धित रहेर चाहिँ सिक्न सकिएको शिक्षा नै गुणस्तरीय शिक्षा हो भनेर भन्न सकिन्छ। अहिले इन्टरनेटको जमाना छ। हामीले हरेक कुराहरूमा चाहिँ हामीले सामाजिक सञ्जालहरू चलाउँछौँ, जस्तो फेसबुक चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, टिकटक चलाउँछौँ। हामीले त्यस्ता कुराहरूलाई मात्रै नभइकन कि कुनै पनि प्रविधि प्रयोग गरेर चाहिँ शिक्षा सम्बन्धी कुराहरू कुनै एउटा जीवनमा आइलाग्ने, जीवनमा प्रयोग हुने समस्याहरूलाई समाधान गर्न सक्ने हैन, प्रविधिको प्रयोग गरेर, आधुनिक प्रविधिहरूको प्रयोग गरेर चाहिँ समस्याहरू हटाउन, समाधान गर्न सक्ने, निराकरण गर्न सक्ने र प्रविधिसँग सम्बन्धित रहेर चाहिँ हरेक कुराहरू आफै गर्न सक्ने एउटा शिक्षा गुणस्तरीय शिक्षा हो भनेर भन्न सकिन्छ। उपलब्ध सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न सक्ने शिक्षा भन्नु। यो सैद्धान्तिक व्यक्तिलाई सैद्धान्तिक ज्ञानले मात्रै पुग्दैन, प्रयोगात्मक ज्ञान पनि सँगसँगै लैजानुपर्छ। सैद्धान्तिक ज्ञानले चाहिँ के गर्छ त भने व्यक्तिले एउटा घोक्नुपर्छ भन्ने सिद्धान्तको विकास गर्छ भने प्रयोगात्मक ज्ञानले चाहिँ के गर्छ त भने व्यक्तिलाई चाहिँ कुनै पनि कुराको बारेमा चाहिँ सहजै तरिकाले चाहिँ आफै गरेर सिक्ने, एउटा प्रयोग गरेर सिक्ने अवधारणाको विकास गर्छ। र हरेक कुराले चाहिँ के छ भने र प्रयोगात्मक नभइकन चाहिँ जति पनि हामीले अहिलेसम्म सिक्यौँ, सैद्धान्तिक ज्ञान सिक्यौँ,
त्यो सिकेको ज्ञानलाई चाहिँ अब व्यवहारमा कसरी उतार्ने त? जस्तो हामीले शिक्षा विषय लिएर पढियो भने अब शिक्षा विषय लिएर पढिसकेपछि चाहिँ अब लाइसेन्स कसरी निकाल्ने, त्यसपछि शिक्षक सेवा आयोग कसरी तयार गर्ने, हैन, कसरी तयार गर्ने र कसरी शिक्षक सेवा आयोग पास गर्ने र म एउटा राम्रो शिक्षक कसरी हुन्छु भन्ने कुराहरूको ज्ञानलाई चाहिँ हामीले चाहिँ के गर्नु सक्ने, व्यवहारमा उतार्न सक्ने हुनुपर्छ। सिकेर मात्रै किताबी ज्ञानलाई मात्रै भएर चाहिँ हुँदैन भन्ने शिक्षा चाहिँ एउटा गुणस्तरीय शिक्षा हो भन्न सकिन्छ। काम लाग्ने जीवनोपयोगी शिक्षा हाम्रो जीवनमा, दैनिक जीवनमा आवश्यक पर्ने, जीवनमा चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ भएको शिक्षा नै के हो त भन्दा गुणस्तरीय शिक्षा हो भन्न सकिन्छ। अर्को छ, यो त अघि नै आएको थियो, के हो, व्यक्ति, समाज र राष्ट्रको अपेक्षा पुरा गर्ने शिक्षा भन्यो। शिक्षाले चाहिँ एउटा व्यक्तिलाई, समाजलाई, राष्ट्रले के आशा राखेको छ, के कस्तो आवश्यकता छ त, त्यो आवश्यकताहरू पुरा गर्ने। आज शिक्षा आर्जन गरिसकेपछि भोलि त्यो शिक्षाले चाहिँ राष्ट्रलाई सहयोग गर्न सक्ने छ कि छैन, समाजलाई सहयोग गर्न सक्ने छ कि छैन, व्यक्तिलाई सहयोग गर्न सक्ने छ कि छैन भन्ने कुराहरूको बारेमा चाहिँ निर्कल हुनुपर्छ। र गुणस्तरीय शिक्षाले चाहिँ के गर्छ त भने एउटा व्यक्ति, समाज, राष्ट्रको अपेक्षा, उसले चाहेको, राखेको अपेक्षा चाहिँ पुरा गर्ने खालको हुनुपर्छ भन्ने शिक्षा चाहिँ एउटा गुणस्तरीय शिक्षा हो भनेर भन्न चाहिँ सकिन्छ। यो समय सान्दर्भिक शिक्षा छ। समय सान्दर्भिक शिक्षा भनेको चाहिँ गुणस्तरीय शिक्षा भन्नाले चाहिँ समय सान्दर्भिक शिक्षा हो भनेर पनि भन्न सकिन्छ, किनकि अहिले भइरहेको विभिन्न वस्तुहरू प्रयोग गरेर, नेट, इन्टरनेटको, आइसिटीको सामग्रीहरूको वस्तुहरूको प्रयोग गरेर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भने हरेक कुराहरू हामी आफैले सिक्न सक्छौँ। तपाईँले कुनै कुरा आएन भने अहिले नेटमा सर्च गर्नुभयो भने तत्कालै के गर्न सक्नुहुन्छ त भने पत्ता लगाउन सक्नुहुन्छ। मानव कुनै एउटा प्रश्नको उत्तर आएन भने पनि तपाईँले सजिलै के गर्न सक्नुहुन्छ त भन्दा उति बेलै तत्कालै त्यसलाई के गर्न सक्नुहुन्छ त भन्दा पत्ता लगाउन सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। र त्यस्तो सान्दर्भिक शिक्षा, एउटा गुणस्तरीय शिक्षा भनेको चाहिँ सान्दर्भिक शिक्षा पनि हो भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ प्राविधिक तथा व्यावसायिक शिक्षालाई पनि गुणस्तरीय शिक्षा भन्न सकिन्छ। अहिले आएको चाहिँ धेरै ठाउँमा चाहिँ के छ भने नेपाल सरकारले, राष्ट्रले के छ भने, नेपाल सरकारले के छ भने एउटा शिक्षा अथवा अहिलेको शिक्षा प्रणालीले चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ सफल, राम्रो भएन, जसको लागि चाहिँ अब सबैलाई चाहिँ एउटा के छ भने प्राविधिक व्यावसायिक धार तथा व्यावसायिक धार निर्माण गरिसकेपछि चाहिँ इच्छा हुने व्यक्तिहरूले, इच्छा लागेका व्यक्तिहरूले उक्त धारतर्फ गएर चाहिँ के गर्न सक्छन् त भन्दा शिक्षा आर्जन गर्न सक्छन्, जसले गर्दा हरेक क्षेत्रको लागि चाहिने सक्षम, दक्ष नागरिकहरू तयार गर्नको लागि चाहिँ यसले के गरिरहेको छ त भन्दा सहयोग गरिरहेको छ। यसको लागि चाहिँ विद्यालय तहदेखि नै चाहिँ यसले के गरिरहेको छ त भन्दा सक्षम नागरिक तयार गर्नको लागि चाहिँ एउटा सहयोगी भूमिका खेलेको पाइन्छ। यसलाई नै हामीले के भन्छ त भन्दा गुणस्तरीय शिक्षा भनेर चाहिँ भन्न सकिन्छ। अर्को चाहिँ समालोचनात्मक चिन्तन र सोचाइ भएको शिक्षा, जसले लामो दूरगामी सोच्न सक्ने, के भविष्यमा, भावी जीवनमा आइपर्ने समस्यालाई अहिले नै के गर्न सक्ने त हल गर्न सक्ने, त्यति लामो समयसम्म चाहिँ, दीर्घकालीन समयसम्म चाहिँ यसले सोचाइ राखेर चाहिँ भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने तर्फ दिगो रूपमा चाहिँ सोच्न सक्ने एउटा भावनाको विकास गर्नको लागि चाहिँ गुणस्तरीय शिक्षाले के गरिरहेको हुन्छ त भन्दा सहयोग गरिरहेको चाहिँ पाइन्छ। र शिक्षाका लागि निर्धारित मापदण्ड सूचकको आधार पुरा गरेको शिक्षा भनेर पनि हामीले यसलाई के भन्न सकिन्छ भन्दा गुणस्तरीय शिक्षा भनेर भन्न चाहिँ सकिन्छ। हामीले गुणस्तरीय शिक्षा भनेको यहाँ धेरै कुरा देखेको छ, के कुरालाई गुणस्तरीय शिक्षा भनेर भन्न सक्छौँ। तपाईँले चाहिँ त्यहाँ प्रश्न आउँछ, प्रश्नमा चाहिँ सैद्धान्तिक रूपमा भइदिएको भए चाहिँ लेख्नुपर्ने धेरै कुरा आउँथ्यो हैन। वस्तुगत प्रश्न आउने हुनाले प्रश्न पनि त्यही दिएको हुने हुनाले चाहिँ अब यसमा चाहिँ विशेष गरेर चाहिँ यो गुणस्तरीय शिक्षा भनेको के हो भनेर चाहिँ तपाईहरुलाई प्रश्न सिधै सोध्न भन्दा पनि यो भित्र रहेर चाहिँ धेरै कुराहरु सोध्न सक्ने कुराहरु छन्।
अब युनेस्कोले 1886 भनेको चाहिँ यहाँ युनेस्कोले 1886 मा गुणस्तरीय शिक्षा हुनको लागि चाहिँ अघि सारेको अवधारणा कस्तो कस्तो भयो भने गुणस्तरीय शिक्षा हुँदो रहेछ त हैन, के कारणले गर्दा गुणस्तरीय शिक्षा हुँदो रहेछ भन्ने एउटा अवधारणा राखेको पाइन्छ। त्यो अवधारणा के थिए त भन्ने भने जान्नका लागि सिकाए। हामीले अघि आएको थियो, यो अगाडि हामीले सुरुमा कुरा गरेका थियौँ युनेस्कोको अवधारणा धारणा के थियो भन्ने कुराको बारेमा पनि। गुणस्तरीय शिक्षा हुनको लागि अघि सारेको धारणा के छ त भन्दा जान्नका लागि, गर्नका लागि सिकाइ, सिक्नका लागि सिकाइ, सँगै बस्न र बाँच्नका लागि सिकाइ भनेर दिएको छ। तपाईले यहाँबाट एउटा क्वेशन पर्न सक्छ। युनेस्कोले गुणस्तरीय शिक्षा हुनको लागि अघि सारेको धारणा अवधारणा कुन पर्दैन भनेर यो कुनै 3टा दिने र एउटा अर्को दिने हैन, अरु नै कुरा थपेर दिन सक्छ। यसको लागि चाहिँ यो अलि तपाईले हेर्नु होला, यसलाई अध्ययन गर्नु होला। अवधारणा सारेको अवधारणा के रहेछ भने जान्नका लागि रहेछ। व्यक्तिले जान्न पर्यो, शिक्षा आर्जन गरिसकेपछि जान्ने किसिमको हुनुपर्छ र त्यो शिक्षा आर्जन गरिसकेपछि चाहिँ आवश्यक पर्ने, आफूलाई आवश्यक परेको बेलामा, समाजलाई आवश्यक परेको बेला, राष्ट्रलाई आवश्यक परेको बेलामा चाहिँ काम गर्ने खालको हुनुपर्छ भन्ने अवधारणा थियो। त्यस्तै गर्नका लागि सिक्नका लागि हैन, शिक्षा आर्जन गरिसकेपछि शिक्षा आर्जनका लागि हुनु पर्यो, गर्नका लागि हुनु पर्यो र बाँच्नका लागि हुनुपर्छ भन्ने अवधारणा चाहिँ प्रस्तुत गरेको चाहिँ पाइन्छ। त्यस्तै गुणस्तरीय शिक्षाको पूर्व शर्तहरू छ। आयाम अथवा पूर्व शर्तहरू के छन् त, के कारणले गर्दा गुणस्तरीय शिक्षा हुँदो रहेछ त भन्ने कुराहरू, प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराहरूको बारेमा चाहिँ अब यस अन्तर्गत चाहिँ के छ भने यो बुदाहरू अन्तर्गतमा चाहिँ हामीलाई दिएको चाहिँ गुणस्तरीय शिक्षाको पूर्व शर्तहरूमा गुणस्तरीय विद्यार्थी हुनुपर्छ। गुणस्तरीय विद्यार्थी जसमा चाहिँ के हुनु पर्यो भने स्वस्थ सक्रिय विद्यार्थी, सक्रिय रूपमा हुनु पर्यो, स्वस्थ हुनु पर्यो। जब विद्यार्थी स्वस्थ छ भने, सक्रिय छ भने धेरै कुरा सिक्न सक्छ हैन। जब विद्यार्थी नै बिरामी छ, उसको स्वास्थ्य स्थिति राम्रो छैन भने उसले के गर्न सक्दैन त भन्दा धेरै कुराहरू सिक्न सक्दैन, उसले चाहेर पनि गर्न सक्दैन। त्यसैले गुणस्तरीय विद्यार्थी अन्तर्गत चाहिँ एउटा स्वस्थ सक्रिय हुनु पर्यो र गतिशील हुनुपर्छ, धेरै कुरा सिक्नु हुनु पर्यो। विद्यार्थीको स्वास्थ्य स्थिति राम्रो छ, ऊ सक्रिय रूपले लागि पर्छ हैन, हरेक कुरामा चाहिँ ऊ निरन्तर रूपमा चाहिँ लागि पर्छ भने व्यक्तिले चाहिँ के गर्न सक्यो भने राम्रो शिक्षा प्राप्त गर्न सक्दछ। त्यस्तै अर्को छ गुणस्तरीय सिकाइ वातावरण। हामीले सिक्ने सिकाउने वातावरण के हुनु पर्यो त भन्दा गुणस्तरीय हुनु पर्यो, शान्त हुनु पर्यो, मनोरम हुनु पर्यो, जसले गर्दा विद्यार्थी त्यो कुनै पनि ठाउँमा त्यो क्षेत्रमा पसिसकेपछि चाहिँ सिकाइ गर्ने इच्छुक हुनु पर्यो के, जसले सिकौँ भन्ने वातावरण हुनु पर्यो, हो हल्ला रहित हुनु पर्यो, जसले गर्दा चाहिँ के छ भने देखेका कुराहरू, सिकेका कुराहरू हैन, उसले प्राप्त गरेका ज्ञानहरू चाहिँ सजिलैसँग भोलिका दिनहरूमा, भावी दिनहरूमा चाहिँ व्यवहारमा के गर्न सक्ने हुनुपर्छ त भन्दा उतार्न सक्ने हुनुपर्छ है त। गुणस्तरीय सिकाइ वातावरण पनि गुणस्तरीय शिक्षाको पूर्व शर्त अन्तर्गत पर्छ। त्यस्तै गरी गुणस्तरीय भौतिक सुविधा हुनु पर्यो। भौतिक सुविधाहरू भन्ने बित्तिकै चाहिँ अब आफ्नो वरिपरि रहने हैन, अथवा विद्यालयमा रहेका भौतिक वस्तुहरू, डेस्क बेन्चदेखि लिएर, कक्षा कोठाहरूदेखि लिएर, हरेक कुराहरू, खेल मैदानहरूदेखि लिएर आवश्यक पर्ने सम्पूर्ण कुराहरू चाहिँ के हुनु पर्यो भने गुणस्तरीय हुनु पर्यो। रखाइ, कुनै पनि कक्षा कोठाको व्यवस्थापन एउटा सही हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यो कक्षा कोठामा चाहिँ प्राप्त गरेका ज्ञानहरू चाहिँ विद्यार्थीले सजिलै के गर्न सक्छ त भन्दा ग्रहण गर्न सक्छ। अन्यथा विद्यार्थीको बसाइ व्यवस्थापन राम्रो छैन हैन, कक्षा कोठाहरू अँधेरो भए, खेल मैदान गतिलो छैन, राम्रो छैन भने पनि त्यसले चाहिँ के गर्छ भने गुणस्तरीय शिक्षाको लागि चाहिँ बाधक बन्न सक्छ। गुणस्तरीय पाठ्यक्रम तथा पाठ्य सामग्रीहरू, कुनै पनि पाठ्यक्रम हामीले अध्ययन गर्ने अथवा अध्यापन गर्ने
पाठ्य सामग्रीहरू पाठ्यक्रमहरू चाहिँ सही हुनु पर्यो के पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तुहरू चाहिँ विद्यार्थीहरूलाई दिने क्रममा अथवा कुनै क्षेत्रमा प्रयोग गर्ने क्रममा चाहिँ झन्झटिलो हुने अवस्था चाहिँ नआओस् जसबाट चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तुहरू माथि रहेर चाहिँ अध्ययन गराउँदा चाहिँ चाहेका विद्यार्थीले चाहेका अथवा राखेका हरेक कुराहरू चाहिँ पुरा गर्ने खालको चाहिँ हुनुपर्छ सबै क्षेत्रलाई समेट्ने खालको हुनुपर्छ हैन दिने पाठ्य सामग्रीहरू पाठ्यक्रम तथा पाठ्य सामग्रीहरू चाहिँ एउटा सही भएको खण्डमा चाहिँ विद्यार्थीहरू पनि के गर्न सक्छन् त भन्दा सही ज्ञान आर्जन गर्न सक्छन् बोजिलो हुनु हुँदैन झन्झटिलो हुनु हुँदैन पाठ्यक्रम झन्झटिलो हुनु हुँदैन बोजिलो हुनु हुँदैन एउटा निर्दिष्ट उद्देश्य पूरा गर्ने खालको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ त्यस्तै अर्को गुणस्तरीय शिक्षण सिकाइ रहेको छ शिक्षण सिकाइ अध्ययन गर्ने क्रममा चाहिँ हामीले चाहिँ कस्तो भने विद्यार्थीले प्राप्त कसरी सिक्न सक्छ त्यस्ता शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउन सकियो हैन कोही विद्यार्थीले भोग्न सक्ला अरे अथवा कोही विद्यार्थीले हेरेर बुझेर गर्न सक्ला अरे हैन उनीहरूको चाहना रुचि अनुसार चाहिँ के गर्न सकियो त भन्दा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकियो भने चाहिँ एउटा राम्रो शिक्षा आर्जन गर्न सक्छन् जसले गर्दा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरा छ गुणस्तरीय मूल्याङ्कन प्रक्रिया छ मूल्याङ्कन प्रक्रिया चाहिँ के छ भने हाम्रो सन्दर्भमा चाहिँ हाम्रो देशको सन्दर्भमा चाहिँ कस्तो छ भने विद्यार्थीले अब परीक्षा दिन्छ परीक्षा दिइसकेपछि एउटा उसको परीक्षालाई मात्रै आधार मानेर चाहिँ हामीले अङ्क दिन्छौँ अङ्क प्रदान गर्छौँ अनि उसले पाएको अङ्कलाई नै हामी के गर्ने माथिल्लो कक्षामा स्तरोन्नति गर्ने अथवा स्तरोन्नति गरेको पाइन्छ तर यो मूल्याङ्कन प्रक्रिया चाहिँ कस्तो हुनु पर्यो भने एउटा परीक्षा लिएर मात्र नभइकन कि उसले गरेका हरेक क्रियाकलापहरूको बारेमा पनि हामीले के गर्न सकिन्छ त भने मूल्याङ्कन गर्न सकियो भने सकिएको खण्डमा चाहिँ एउटा त्यसले चाहिँ गुणस्तरीय शिक्षा अवलम्बन गराउनको लागि चाहिँ सहयोग पुग्दछ एउटा परीक्षालाई मात्र नभएर चाहिँ हरेक क्रियाकलाप कि उसका अनुशासनदेखि लिएर उसले गर्ने क्रियाकलापदेखि लिएर कस्तो कस्तो व्यवहार देखाउँछ के कुरा गर्न सक्छ उसले कसरी गर्छ भन्ने कुरामा सिकाइ हैन उसको अनुशासन त्यस्तै लगनशीलता त्यस्तै गरेर नियमितता हैन कक्षा कार्य अवलोकन कस्तो छ त उसको जस्ता कुराहरूबाट चाहिँ अवलोकन गर्न सक्यो मूल्याङ्कन गर्न सक्यो भने एउटा गुणस्तरीय शिक्षा अवलम्बन गर्नको लागि यसले हामीलाई चाहिँ सहयोग पुर्याइरहेको हुन्छ जसबाट चाहिँ गुणस्तरीय मूल्याङ्कन प्रक्रिया भयो भने पनि एउटा गुणस्तरीय शिक्षा आर्जन गर्नको लागि चाहिँ सहयोग पुग्ने गर्दछ र अर्को छ गुणस्तरीय व्यवस्थापन रहेको चाहिँ पाइन्छ पूर्व शर्तहरू विशेष गरेर हाम्रो गुणस्तरीय प्रतिफल र प्रभाव कस्तो प्रभाव पर्छ गुणस्तरीय शिक्षा प्रदान गर्ने क्रममा कस्तो प्रभाव पर्छ र के प्रतिफल आउँछ त रिजल्ट आउँछ त भन्ने कुराहरूको बारेमा चाहिँ हामीले जानकारी हुनुपर्छ यो चाहिँ तपाईहरुको गुणस्तरीय शिक्षाको आयाम पूर्व शर्तहरू आयामहरूमा के पर्छ पूर्व शर्तहरू के हुन् भनेर तपाईहरुलाई चाहिँ भन्न सक्छ है आउन सक्छ अर्को चाहिँ युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न तय गरेका 6 वटा आयामहरू पूर्व शर्तहरू के रहेछ त माथि त्यो गुणस्तरीय शिक्षाको पूर्व शर्तहरू थियो हैन त्यस्तै गरेर अब यो चाहिँ युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्नको लागि शिक्षामा चाहिँ शिक्षालाई चाहिँ एउटा सही छ भनेर चाहिँ हैन शिक्षाको गुणस्तर कायम गर्न निर्धारण गर्नको लागि चाहिँ गरेका 6 वटा आयामहरूमा चाहिँ के छन् त भन्दा एउटा गुणस्तरीय विद्यार्थी चाहिँ गुणस्तरीय विद्यार्थी हुनुपर्छ 6 वटा कुरा रहेछ है यसमा चाहिँ 6 वटा कुरा छ जसमा गुणस्तरीय विद्यार्थी हुनु पर्यो गुणस्तरीय वातावरण गुणस्तरीय विषयवस्तु प्रक्रिया प्रतिफल र उत्तरदायीपूर्ण हुनु पर्यो भने गुणस्तरीय र उत्तरदायीपूर्ण हुनु पर्यो भनेर दिएको छ यो 6 वटा आयामहरू छ यसमा गुणस्तरीय विद्यार्थी हुनुपर्छ भन्ने कुरा आयो गुणस्तरीय वातावरण भएको खण्डमा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने कुरा आयो हैन गुणस्तरीय प्रक्रिया के
कार्य गर्यो भने गुणस्तरीय प्रक्रिया अवलम्बन गर्न सकिन्छ भन्ने कुरा आयो। 6वटा कुरा आए त 6वटा आयामहरू। विशेषताहरू के छ त हेर्नुहोस्, गुणस्तरीय शिक्षा भनेको के हो? हामीले गुणस्तर विभिन्न कुराहरूको बारेमा हामीले छलफल गरिसक्यो, परिभाषा को बारेमा हामीले जानकारी प्राप्त गरिसक्यो, जसमध्येका अब यसका विशेषताहरू के छन् त भने यसले चाहिँ एउटा गुणस्तरीय शिक्षा प्राप्त गरिसकेपछि प्रदान गर्ने क्रममा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक सुधार हुनु पर्यो क्या। अहिले भइरहेको पाठ्यक्रमले सबै कुरालाई गुणस्तरीय शिक्षा प्रदान गर्न नसक्ने खालको छ भने त्यसलाई सुधार गरेर पाठ्यपुस्तकमा सुधार गरेर अगाडि लान सकियो भने हामीले पक्कै पनि के गर्न सकिन्छ भन्दा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को छ विद्यार्थी मूल्य निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था भन्यो। निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था भनेको विद्यार्थीले गर्ने क्रियाकलाप कक्षा कार्यमा गर्ने क्रियाकलापहरू छ हैन, हरेक त्यसलाई 5वटा क्राइटेरिया छ, उपस्थिति छ, अनि उसको कक्षा कार्य छ, गृह कार्य छ, त्यस्तै उसको अनुशासन छ हैन, लगायत तिनीहरूलाई चाहिँ सही आधारमा चाहिँ मूल्याङ्कन गर्ने के, जसले गर्दा चाहिँ नजानेका कुराहरू तत्कालै सिकाउनेदेखि लिएर हैन कति सिक्यो त्यसको मापन गर्ने र नसिकेको कुराहरूलाई चाहिँ तत्काल सिकाउने खालको चाहिँ हुनुपर्छ। त्यसो भयो भने चाहिँ विद्यार्थीले चाहिँ प्राप्त गरेको शिक्षा चाहिँ एउटा के हुन्छ त भन्दा गुणस्तरयुक्त हुन सक्छ भन्ने कुराको बारेमा चाहिँ जानकारी गराउँछ। सुपरिवेक्षण र निरीक्षणको व्यवस्था छ। यो भएन भने कुनै पनि काम गर्ने सुपरिवेक्षण निरीक्षण नै भएन भने त्यो काम चाहिँ सफल भयो कि भएन, राम्रो भयो कि भएन भन्ने कुराको बारेमा हामीले जानकारी गर्न सक्दैनौँ। त्यसैले हरेक क्षेत्रमा सुपरिवेक्षण र निरीक्षण चाहिँ के छ त भन्दा आवश्यक छ, जसले गर्दा गुणस्तरीय शिक्षा कायम गर्नको लागि पनि सुपरिवेक्षण र निरीक्षणको व्यवस्थाले सहयोग पुर्याउने काम चाहिँ गर्छ। हामीले काम गर्यौँ, जस्तो एउटा शिक्षक पढाउन जान्छ, उसले के पढायो त, कस्तो गरिरहेको छ, विद्यालयमा कस्ता कस्ता क्रियाकलापहरू गर्छ भन्ने कुराको बारेमा चाहिँ बेला बेलामा निरीक्षण गर्ने हैन। निरीक्षण गरिसकेपछि देखा परेका कमी कमजोरीहरू सुधार गर्नको लागि चाहिँ सहयोग गर्ने काम चाहिँ हुन जान्छ है त। त्यस्तै छ अवसर र क्षमता अभिवृद्धिमा जोड। व्यक्तिहरूलाई चाहिँ उनीहरूको क्षमता कस्तो छ अझ प्रस्फुटन गर्नको लागि चाहिँ विद्यार्थीमा रहेका अन्तर्निहित क्षमता प्रस्फुटन गर्नको लागि चाहिँ सहयोग गर्ने काम चाहिँ गुणस्तरीय शिक्षाले गरेको चाहिँ पाइन्छ। यदि त्यस्तो शिक्षा हामीले प्रदान गरेका छौँ भने त्यो एउटा के हो त भन्दा गुणस्तरीय शिक्षा हो। भोलि भविष्यमा गएर हैन उसले पाएका अवसरहरूलाई सदुपयोग गरेर चाहिँ उसले के गर्न सक्छ त भन्दा आफ्नो मात्र नभएर एउटा राष्ट्रको समाजको पनि के गर्न सक्छ त भन्दा विकास गर्न सक्छ। सान्दर्भिकता र गुणस्तरीय शिक्षामा जोड पनि गुणस्तरीय शिक्षाका विशेषताहरू रहेको पाइन्छ। संस्थागत व्यवस्थापन क्षमता अभिवृद्धिमा जोड छ। शिक्षामा लगानी अभिवृद्धि गरेको छ। अहिलेको परिचयमा हेर्ने हो भने पनि के छ भने सरकारले शिक्षालाई चाहिँ एउटा उपेक्षाको दृष्टिले हेर्ने गरेको पाइन्छ। जम्मा कुल बजेटको लगभग 10 देखि 11% मात्र के गरेको पाइन्छ त भन्दा लगानी गरेको पाइन्छ, जसले गर्दा चाहिँ एउटा आवश्यक महत्त्वपूर्ण क्षेत्रमा के छ त भने आवश्यक पर्ने बजेटहरू तर्जुमा नगरिकन अन्य क्षेत्रमा तर्जुमा गरिँदाखेरि भइरहेको बजेटलाई कटौती गर्दाखेरि त्यसले पक्कै पनि नयाँ कार्यहरू गर्ने अथवा कुनै कार्य सञ्चालन गर्ने क्रममा नीति कार्यक्रमहरू योजना तर्जुमा गर्दाखेरि आवश्यक पर्ने हैन विभिन्न स्रोत साधनहरू अभाव हुने खालको, जसले गर्दा चाहिँ भविष्यमा के छ त भने हरेक क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कटौती गर्नुपर्ने अवस्था पनि आउन सक्ने देखेको पाइन्छ, जसले गर्दा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यसले असर पुर्याइरहेको पाइन्छ। आन्तरिक र बाह्य सक्षमता प्रभावकारिता अभिवृद्धि छ। समाजिक शिक्षामा जोड भनेको हामीले चाहिँ के छ त भने हरेक क्षेत्रमा रहेका समाजमा रहेका हरेक व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरू, साथसाथै त्यहाँ विद्यालयमा भर्ना भएका नभएका जति पनि विद्यालय बाहिर रहेका अथवा उनीहरूको फरक फरक क्षमता रहेका व्यक्तिहरू, विद्यार्थीहरू जसमा बहिरा अन्धा अपाङ्गहरू त्यस्तै लेखेर उत्पीडन हैन पिछडिएका क्षेत्रका व्यक्तिहरू विद्यार्थीहरूलाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याएर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको अवस्था अनुसार चाहिँ के गर्न सकिन्छ त भन्दा शिक्षामा चाहिँ सामेल गराउन सकिन्छ, जसले गर्दा भविष्यमा उनीहरूले शिक्षा आर्जन गरेर चाहिँ के गर्न सक्छन् त भन्दा सफल रूपमा चाहिँ जीवनयापन गर्न सकुन्। त्यस्तो शिक्षामा चाहिँ के हुन्छ त भने जोड दिनु पर्छ।
शिक्षाको पेशागत कार्यक्रममा जोड पनि गुणस्तरीय शिक्षाको विशेषता हो। शिक्षकलाई चाहिँ अग्रसर गराउनको लागि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो पेसासँग सम्बन्धित रहेर पेसा सेवाकालीन हैन सेवा प्रवेश गरेपछि त्यस्तै गरेर सेवा प्रवेश गर्नुभन्दा अगाडि र सेवा प्रवेश गरिसकेपछि समयमा चाहिँ पुनर्ताजगी तालिमहरूको विकास गर्ने हैन पेशागत विकास कार्यक्रममा चाहिँ जोड दिन चाहिँ सकियो भने उनीहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छन् भन्ने कुरा चाहिँ छ। अब हामीलाई कतिवटा यो गुणस्तरीय शिक्षामा प्रचलित मापदण्ड सूचकहरू न्यूनतम सक्षमता अवस्थाको सूचक कतिवटा छ त भनेर तपाईहरुलाई सर्ट क्वेशनमा सोध्न सक्छ है त। धेरै के रे सर्ट क्वेशन भन्दा वस्तुगत एउटा आउन सक्छ। यसमा चाहिँ विशेष गरेर चाहिँ लगभग कतिवटा छ त भनेर चाहिँ हामीले यसमा नेपाल सरकार वा तत्कालीन शिक्षा विभागले चाहिँ निर्धारण गरे अनुसार चाहिँ विशेष गरेर जस्तो क्षेत्र र सूचकहरू छ। यसमा क्षेत्र कतिवटा क्षेत्र राखिएको छ त भन्ने कुरा छ अनि सूचक कतिवटा छ त भन्ने कुरा छ। क्षेत्र अन्तर्गत चाहिँ तपाईहरुको निर्धारण गरे अनुसार चाहिँ हेर्दाखेरि यसमा देख्नु भएको छ तपाईले तपाईहरुको क्षेत्रमा चाहिँ के छ भने विद्यालय भवन छ। यो विद्यालय भवन चाहिँ विशेष गरेर चाहिँ कस्तो भने भौगोलिक अवस्था अनुसार निर्माण भएको स्थानीय स्रोत सामग्रीहरुको के हुनुपर्छ यसमा भन्दा प्रयोग गरेर पढाउने खालको वातावरण मैत्री हुनु पर्यो, विद्यार्थी मैत्री हुनु पर्यो। कक्षा कोठाको उचाइ विशेष गरेर एउटा भवनको कक्षा कोठाको उचाइ चाहिँ 9 फिट हुनुपर्छ भनेर भनेको छ। यसमा यसले भन्दाखेरि चाहिँ 9 फिट हुनुपर्छ र घाम पानीले प्रभाव नपर्ने खालको हैन प्रशस्त मात्रामा प्रकाश हुनु पर्यो। भवनहरु त्यही अनुसारको निर्माण गरेको अपाङ्ग मैत्री बाल मैत्री हो हुनुपर्छ र जस्तोसुकै क्षेत्र अनुसार पनि क्षेत्र छ त्यही अनुसारको भवन निर्माण भएको हुनुपर्छ भन्ने कुराको बारेमा चाहिँ राखेको पाइन्छ। त्यस्तै गरेर कक्षा कोठा अर्को छ। कक्षा कोठा पनि के हुन्छ भने विद्यार्थीहरुको लागि कस्तो हुनु पर्यो त भन्दा पर्याप्त पुग्ने के ठाउँ पुग्ने खालको हुनुपर्छ। पर्याप्त ठाउँ प्रकाश हावा खेल्ने खालको हुनुपर्छ भन्ने कुराको सूचक राखेको छ। यो सूचक अन्तर्गत पर्यो हैन कक्षा कोठा क्षेत्र अन्तर्गत पर्यो। त्यस्तै अर्को छ खेल मैदान र खेल सामग्री हुनु भनेको छ कस्तो भने खेल मैदान र खेल सामग्रीमा चाहिँ पर्याप्त खेल सामग्री हुनु पर्यो विद्यालयमा। त्यस्तै गरेर खेल मैदान चाहिँ एउटा भलिबल कोर्ट भएको एउटा कम्तीमा पनि एउटा भलिबल कोर्ट भएको हुनु पर्यो। धेरै विद्यार्थीहरु खेल्दा पनि त्यो खेल मैदानमा खेल्दा पनि के हुनु पर्यो भने आराम अलि फराकिलो हैन अलि राम्रो हुनुपर्छ भन्ने कुराको बारेमा चाहिँ यसले निर्धारण गरेको छ। त्यस्तै फर्निचर हुनु पर्यो। फर्निचर भनेको विद्यार्थीको उमेर अनुसारको के सानोलाई चाहिँ उनीहरुको साइज अनुसारको हुनु पर्यो भने ठुलोलाई चाहिँ के हुनु पर्यो भने ठुलोलाई पनि उनीहरुको साइज अनुसार हुनु पर्यो। जसले गर्दाखेरि चाहिँ उमेर अनुसार पुग्ने ठाउँ सुरक्षित फर्निचर हैन चिसो तातो बाट सुरक्षित हुने खालको समूहमा काम गर्न सकिने खालको हुनुपर्छ भन्ने कुराको बारेमा चाहिँ यसले जनाउँछ हैन। जसमा चाहिँ साना विद्यार्थीहरुलाई चाहिँ डेस्क बेन्चमा नभइकन चाहिँ उनीहरुलाई कार्पेटको व्यवस्था गरेर बस्ने ठाउँ एउटा सहज वातावरण भएको उनीहरुको अनुसार चाहिँ बसाइ अनुसारको चाहिँ टेबलहरुको चाहिँ निर्माण गरिएको हुनुपर्छ छ। अर्को छ पुस्तकालय बुक कर्नरहरु कम्तीमा पनि एउटा कक्षामा चाहिँ अब 1-3 का लागि चाहिँ कम्तीमा पनि अब 500 वटा पुस्तक रहने 1-5 का लागि 1000 वटा 1-8 का लागि 1-8 सञ्चालन भएको विद्यालयमा 2000 पुस्तक रहने गरी चाहिँ एउटा छुट्टै कक्षा कोठाको व्यवस्था हुनु पर्यो हैन पुस्तकालय। अनि एउटा कक्षामा चाहिँ सन्दर्भ सामग्री सहित राख्ने यो बुक कर्नर भनेको कस्तो भने कुनै पनि कक्षामा चाहिँ आवश्यक पर्ने विभिन्न सन्दर्भ सामग्रीहरु पुस्तकहरु राखिएको हैन सन्दर्भ सामग्रीहरु शैक्षिक सामग्रीहरु राखिएको चाहिँ एउटा के हुनु पर्यो भने बुक कर्नर भन्छ हामीले बुकहरु राख्ने व्यवस्था गरिएको हुनुपर्छ भनेको छ। शौचालय भयो। अर्को छ पिउने पानी दिवा खाजा हैन दिवा खाजा चाहिँ अहिलेको बजेटले चाहिँ के गरेको छ भने हिजो गएको बजेटले चाहिँ 1 देखि 6 सम्म चाहिँ दिवा खाजा
सञ्चालन गर्ने भने पहिला 5 सम्म थियो भने अहिले 6 सम्म चाहिँ बनाएको चाहिँ पाइन्छ है। दिवा खाजा छ। त्यस्तै विद्यालय घेराबार, प्राथमिक उपचार बाकस, प्रयोगशाला, अर्को छ पाठ्यक्रम, पाठ्यपुस्तक, शैक्षिक सामग्रीहरू, अनि विद्यालय योजना, विद्यालय व्यवस्थापन समिति, शिक्षक सङ्घ, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी हैन, समुदाय अभिभावक सहभागिता, शिक्षण सिकाइ क्रियाकलाप, विद्यालय वातावरण सहकार्यकलाप, कार्यका लागि शिक्षकको समय, विद्यालयको आम्दानी, विद्यालय अभिलेख र अनुगमन गरी जम्मा सूचक पनि 25 वटा छ। क्षेत्र पनि कतिवटा छ त भन्दा 25 वटा रहेको पाइन्छ है त। सोध्न सक्छ तपाईलाई प्रश्न चाहिँ आउन सक्छ यसबाट, कतिवटा सूचक रहेको छ अथवा कतिवटा क्षेत्र रहेको छ भनेर तपाईलाई सोध्न सक्ने क्वेशन छ है त यसमा। त्यस्तै गरेर बालमैत्री विद्यालय गुणस्तरीय शिक्षामा शिक्षाका प्रमुख तत्त्व अथवा सूचकहरू के छन् त है त। बालमैत्री भनेको अहिलेको सन्दर्भमा चाहिँ के छ, परिवेशमा के छ भने हरेक विद्यालयले एउटा बालमैत्री विद्यालय घोषणा गरिएको छ, जसले गर्दा विद्यार्थीले उनीहरूलाई चाहिँ सञ्चय मानसिक, शारीरिक, मानसिक दण्ड नदिकन चाहिँ उनीहरूको मनोभावना अनुसार चाहिँ हैन, मनोभावना अनुसार चाहिँ शिक्षण गर्नुपर्ने, क्रियाकलाप सञ्चालन गर्नुपर्ने भनिएको छ। जसले गर्दाखेरि चाहिँ एउटा त्रासपूर्ण हैन भयरहित वातावरणमा चाहिँ सिकाउँदाखेरि चाहिँ धेरै कुरा सिक्न सक्छन् भन्ने कुरा यसले अवलम्बन गरेको पाइन्छ। यो गुणस्तरीय शिक्षाको मुख्य उद्देश्य पनि प्रमुख उद्देश्य भनेको, प्रमुख तत्त्व भनेकै पनि के हो त भने यो एउटा बालमैत्री क्रियाकलाप पनि रहेको पाइन्छ, जसले चाहिँ एउटा राम्रो शिक्षा प्राप्त गर्ने, प्रदान गर्ने सन्दर्भमा चाहिँ यसले सहयोग पुर्याइरहेको, टेवा पुर्याइरहेको चाहिँ पाइन्छ। अब यसमा कस्तो के छ त भन्यो भने बालमैत्री विद्यालय गुणस्तरीय शिक्षाका प्रमुख तत्त्व अथवा सूचकहरूमा चाहिँ स्वस्थ, निरोगी एवं प्रतिबद्ध विद्यार्थी भएको, विद्यार्थीहरू चाहिँ आफ्नो स्वास्थ्य हैन स्वस्थ रूपमा चाहिँ फिट रहेर चाहिँ विद्यालयमा उपस्थित भएर चाहिँ शिक्षा आर्जन गरेको हुनुपर्छ भन्ने कुराको बारेमा यसले व्याख्या गर्छ। प्रतिबद्ध एवं पेशागत रूपमा दक्ष शिक्षक भएको हुनु पर्यो। शिक्षक दक्ष छ भने उसले के गर्न सक्छ त भन्दा आइपरेका समस्याहरूदेखि लिएर एउटा राम्रो शिक्षा प्रदान गर्ने सन्दर्भमा पनि उसले के गर्न सक्छ त भन्दा सहयोग गर्ने काम चाहिँ गरेको पाइन्छ भन्न सकिन्छ है त। सबैलाई सक्रिय सहभागी गराउन सक्ने सिकाइ भयो भने चाहिँ त्यो के हुन्छ त भन्दा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ। यो पनि एउटा प्रमुख तत्त्व अथवा हामीले चाहिँ सूचकको रूपमा लिन सकिन्छ है। बालमैत्री विद्यालय गुणस्तरीय शिक्षाका प्रमुख तत्त्व सूचकहरूमा कतिवटा छ भनेर भन्न पनि सक्छ, अथवा यिनै कुराहरू दिएर चाहिँ एउटा नदिएको दिने र 3टा चाहिँ दिएको कुरा दिन सक्छ हैन। सिकाइ प्रविधि प्रयोग भएको छ, सान्दर्भिक पाठ्यक्रम भएको छ भने समय सान्दर्भिक हुनु पर्यो, पाठ्यक्रम जुझारु हुनु पर्यो हैन, जसले गर्दा चाहिँ एउटा चुस्त दुरुस्त सिकाइ सिक्नको लागि चाहिँ सहयोग पुग्ने खालको हुनुपर्छ। वातावरण मैत्री र त्यसमा सबैको सहज पुग्न सक्ने हुनु पर्यो, सुविधाहरू हैन पहुँच हुन सक्ने सुविधाहरू भयो। त्यस्तै स्वस्थ सुरक्षित सिकाइ वातावरण भन्यो। सिक्ने वातावरण चाहिँ के हुनु पर्यो भने सुरक्षित हुनु पर्यो, स्वस्थ हुनु पर्यो, जसको माध्यमबाट चाहिँ वातावरण स्वच्छ छ हैन, हरियाली छ भने पनि विद्यार्थी विद्यालयमा उपस्थित भइसकेपछि हैन, छिरिसकेपछि चाहिँ त्यहाँको वातावरण नै के हुनु पर्यो भने पढ्ने खालको उसले चाहिँ के भने त्यो वातावरणमा रमाएर चाहिँ उसले सिक्ने खालको हुनुपर्छ, ताकि एउटा भयरहित हुनुपर्छ, जसबाट चाहिँ उसले धेरै कुरा के गर्न सक्छ त भन्दा सिक्न सक्छ। पर्याप्त खानेपानी अथवा सरसफाइको सुविधा भएको हुनुपर्छ। पोषण तथा स्वास्थ्य तथा पोषण समन्वय नीति र आचार संहिता बनाउनु पर्यो हुनु पर्यो, जसबाट स्वास्थ्यसँग सम्बन्धित ज्ञान, धारणा, मूल्य र जीवन प्रदान गर्ने शैक्षिक विषयवस्तु तथा अभ्यासहरू छ। भागितात्मक प्रशासन एवं व्यवस्थापन भएको हुनुपर्छ। यति भयो भने पनि के हुन्छ भने गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छ भन्न खोजेको हो यो हैन। त्यस्तै गरी शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप स्थानीय साधन र स्रोतको प्रयोग भएको हुनुपर्छ। अनि शैक्षिक कार्यक्रमलाई पर्याप्त साधन स्रोतको व्यवस्था भएको हुनुपर्छ, संस्था हुनु पर्यो हैन। वातावरण प्रक्रिया एवं प्रतिफल प्राप्त भएको हुनुपर्छ गरे जम्मा
जम्मा कतिवटा रहेछ त भन्दा बालमैत्री विद्यालय गुणस्तरीय शिक्षाका प्रमुख तथा सूचकहरू के हुन्, कुन कुन कुनै कुरा दिएर तपाईहरुलाई कुन होइन भनेर पनि भन्न सक्यो, अथवा अरु तीनटा नदिने र एउटा दिएर हो भनेर पनि सुन्न सक्ने भयो, कतिवटा छन् भनेर सुन्न पनि सक्ने भयो। जम्मा 14 वटा छ, 14 वटा रहेछ हामीसँग। तपाईहरु दिएको पुस्तक अनुसार हेर्दाखेरि, किताब अनुसार, अहिलेको दिएको किताब अनुसार हेर्दाखेरि जम्मा 14 वटा छ भनेर हामीले भन्न सकिन्छ है। त्यस्तै गरेर पद्धतिगत रूपमा गुणस्तरीय शिक्षाका आधार के रहेछ त? यो त एकैचोटि गुणस्तरीय शिक्षा भन्ने कुरा आएको होइन, यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ के गरेको छ त अगाडि ल्याइएको छ। पहिला शिक्षा व्यक्तिले प्राप्त गर्नुपर्छ भन्ने कुरा थियो भने अहिले चाहिँ शिक्षा मात्र प्राप्त गरेर हुँदैन, शिक्षा पनि कस्तो हुनुपर्छ त गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने कुरा छ। जसमा यसमा चाहिँ विशेष गरेर पद्धतिगत रूपमा गुणस्तरीय शिक्षाका आधारहरूमा चाहिँ मुख्य गरेर एउटा लगानीमा गुणस्तरीयता हुनु पर्यो। राष्ट्रले शिक्षामा लगानी गर्दाखेरि चाहिँ के छ भने एउटा संकुचन नगरिकन चाहिँ एउटा दायरा के बनाउनु पर्छ भन्दा फराकिलो बनाउनु पर्छ, जसले गर्दा चाहिँ त्यो लगानी गरिसकेपछि हैन, लगानी गरिसकेपछि के हुन्छ त भने त्यो लगानी हामीले जब राष्ट्रले लगानी गर्छ हैन, लगानी गरेपछि त्यसले चाहिँ एउटा प्रतिफल दिने प्रतिफल चाहिँ के हुनु पर्यो त भन्दा सही हुनुपर्छ, जसबाट चाहिँ व्यक्तिले पाउने हैन, राष्ट्रको नागरिकले पाउने शिक्षा चाहिँ के हुनुपर्छ त भन्दा गुणस्तरीय शिक्षा प्राप्त हुन जान्छ। यसमा पद्धतिगत रूपमा गुणस्तरीय शिक्षाका आधारहरू विशेष गरेर जम्मा 3टा कुरा छ है त। 3टा कुरा भनेको एउटा लगानीमा गुणस्तरीयता, प्रक्रियामा गुणस्तरीयता र अर्को छ के छ त भने प्रतिफलमा गुणस्तरीयता छ। 3टा कुरा छ। तीनटा कुरा भयो। लगानीमा गुणस्तरीयता भनेको कस्तो भने विशेष गरेर चाहिँ यसले चाहिँ के हो त भन्दा शिक्षा प्रदान गरिसकेपछि हैन, गुणस्तरीय शिक्षा दिइसकेपछि शिक्षा पाठ्यक्रमहरू, भौतिक सुविधाहरू, त्यस्तै उपकरणहरू, भएका उपलब्ध उपकरणहरू अनि तालिमहरू, आवश्यक पर्ने सहयोग सरसल्लाहहरू, राय सल्लाह सुझावहरू उपलब्ध छ हैन, उपलब्ध प्रदान गरिएको छ, प्राप्त गरिएको छ भने यसले के गर्छ त भन्दा पक्कै पनि शिक्षाको गुणस्तरमा यसले के गर्छ त भन्दा प्रभाव पर्न जान्छ। व्यक्तिहरूलाई चाहिँ गुणस्तर तालिम प्राप्त हैन, दक्ष शिक्षकहरू उपलब्ध गराउनु पर्यो, समय सान्दर्भिक पाठ्यक्रमको उपलब्ध गराउनु पर्यो, सम्पन्न भौतिक सुविधाहरू हुनु पर्यो हैन, सुविधाहरूको दिनु पर्यो, उपलब्ध गराउनु पर्यो, आवश्यक पर्ने यन्त्र उपकरणहरू सही रूपमा चाहिँ के हुनु पर्यो त भन्दा उपलब्ध गराउनु पर्यो, जसबाट चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सहयोग पुगेको चाहिँ पाइन्छ। अर्को प्रक्रियामा गुणस्तरीयता भनेको कस्तो भने यसमा हामीले शिक्षण सिकाइ प्रक्रिया अवलम्बन गर्दाखेरि चाहिँ विद्यार्थीहरूको कक्षा कोठामा हैन सक्रिय सहभागिता हुनुपर्छ। विद्यार्थी बीच छलफल, शिक्षक विद्यार्थी बीच छलफल, त्यस्तै गरेर विद्यार्थी बीच राम्रो समन्वय हैन हुनुपर्छ। उनीहरूको भूमिका चाहिँ के हुनुपर्छ, एउटा क्रियाशील भूमिका हुनुपर्छ, जसले गर्दा व्यवस्थापकीय सक्षमताहरू सही सफल रूपमा अगाडि बढाउनु पर्छ, जसले गर्दाखेरि चाहिँ एउटा शिक्षालाई चाहिँ के गर्ने त भन्दा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ यसले के गरेको पाइन्छ त भन्दा सहयोग गरेको पाइन्छ। प्रतिफल भनेको गुणस्तरीयता भनेको, प्रतिफलमा गुणस्तरीयता भनेको कस्तो भने हामीले हेर्दाखेरि चाहिँ शिक्षा प्राप्त गरिसकेपछि अब उपलब्धि के आयो त हैन, उसको देखाउने, उसले सिक्यो धेरै कुराहरू, त्यो सिकेको कुराहरू चाहिँ बाहिर ल्याउँदाखेरि हैन कार्य क्षमता चाहिँ उसले, सक्षमता चाहिँ उसले कस्तो प्रदर्शन गर्दछ त, कस्तो कार्य गर्दछ त। उत्पादनबाट कुनै पनि व्यक्तिले शिक्षा प्राप्त गरिसकेपछि त्यो शिक्षाले चाहिँ समाजमा
कस्तो प्रभाव परेको छ हैन, के कुराहरू चाहिँ सहयोग गरेको छ त्यसले भन्ने कुराहरूको बारेमा चाहिँ यसले मापन गर्ने काम चाहिँ गरेको चाहिँ पाइन्छ। तीनटा छ पद्धतिगत रूपमा गुणस्तरीय शिक्षाका आधारहरू तीनटा छ, लगानीमा, प्रक्रियामा र प्रतिफलमा गुणस्तरीयता। त्यस्तै गरेर तपाईहरुलाई युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5 वटा पक्षहरू के छन् त भने 5 वटा पक्षहरू के कुन पक्षहरूले गर्दाखेरि चाहिँ शैक्षिक गुणस्तर कायम हुन्छ भन्ने कुराको बारेमा चाहिँ युनिसेफले एउटा प्रतिवेदन प्रस्तुत गरेको छ, जसमा चाहिँ सिकाहरू छ, गुणस्तरीय सिकाइ वातावरण छ, गुणस्तरीय पाठ्यवस्तु छ। सिकाहरू के हुनु पर्यो त भन्दा क्रियाशील हुनु पर्यो हैन, सिकाइ वातावरण स्वच्छ हुनु पर्यो, राम्रो हुनु पर्यो, जसबाट विद्यार्थीले धेरै ज्ञान आर्जन गर्न सकुन्, राम्रो ज्ञान आर्जन गर्न सकुन् र भविष्यमा लागू गर्न सक्ने हुनु पर्यो। गुणस्तरीय पाठ्यक्रम समय सान्दर्भिक, समाजको लागि चाहिने आधुनिक विचारधारालाई बोकेको हैन, जुन विषयवस्तु सिकेर व्यक्तिले चाहिँ के छ त भने भविष्यमा चाहिँ सिक्न सक्ने खालको हुनुपर्छ। त्यस्तै गुणस्तरीय प्रक्रिया र गुणस्तरीय उपलब्धि गरी 5 वटा शैक्षिक गुणस्तरहरूका पक्षहरू रहेका पाइन्छ। 5 वटा छ है। त्यस्तै आज हामीले मोटामोटी आज हामीले गरेको चाहिँ विभिन्न कुराहरूको बारेमा छलफल गरियो। अब जसमध्ये हामीले छलफल गरेको मध्ये चाहिँ अवधारणा, गुणस्तरीय शिक्षाको अवधारणा हैन, गुणस्तरीय शिक्षा भनेको के हो, परिभाषाहरू, अवधारणाहरू, त्यस्तै गरेर युनेस्कोले गुणस्तरीय शिक्षा सम्बन्धी कस्तो अवधारणाहरू ल्याएको थियो, अगाडि सारेको थियो भन्ने कुराको बारेमा, गुणस्तरीय शिक्षाका पूर्व शर्तहरू, के कारणले गर्दा गुणस्तरीय शिक्षा आर्जन हुँदो रहेछ, कसरी हुँदो रहेछ भन्ने कुराहरूको बारेमा, अनि युनिसेफले निर्धारण गरेका तय गरेका 6 वटा आयामहरू, पूर्व शर्तहरू, गुणस्तरीय शिक्षाका विशेषताहरूको बारेमा, अनि गुणस्तरीय शिक्षाका मापदण्डहरू यो नेपाल सरकार अथवा वर्तमान शिक्षा विभागले चाहिँ निर्धारण गरेका गुणस्तरीय शिक्षाका सूचकहरू, क्षेत्रहरूको बारेमा हामीले जानकारी गराए। जम्मा 25 वटा क्षेत्र छ, 25 वटा सूचकहरू रहेको पाइन्छ र बालमैत्री विद्यालय र गुणस्तरीय शिक्षाका प्रमुख तत्त्व अथवा सूचकहरूमा चाहिँ 14 वटा बुदाहरू रहेको पाइन्छ। 14 वटा बुदाहरू पद्धति रूपमा गुणस्तरीय शिक्षाका आधारहरूमा 3टा छ हैन, 3टा रहेछ, लगानीमा, प्रक्रियामा र गुणस्तरीयता भन्ने छ। अनि युनिसेफले अनुसार शैक्षिक गुणस्तर 5 वटा पक्षहरू हामीले यहाँ हेरियो, सिकाहरू, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय पाठ्यवस्तु र गुणस्तरीय प्रक्रिया, गुणस्तरीय उपलब्धि गरी 5 वटा छ भनेर हामीले चाहिँ यहाँ देखाएको छ। अब मैले यहाँ आजको लागि चाहिँ मैले यहाँ थोरै वस्तुगत प्रश्नहरू चाहिँ निर्माण गरेको छु, तपाईहरु यसमा चाहिँ छलफल गर्न सक्नुहुन्छ है त। जस्तै यहाँ एउटा क्वेशन छ, गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ भन्ने कुरा छ। ल तपाईहरुले यो यसमा छलफल गर्नुहोस् त, तपाईले के बुझ्नु भयो, के हेर्नु भयो, सुन्नु भयो हैन, यसमा थोरै कुराहरु केही कुरा टिप्नु भयो होला। यो गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ भन्ने कुरा छ, सुन्नु भएको छ नि सबैजनाले? यसको के होला त? यो क नम्बर भन्छ सर। क नम्बर गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ भन्यो? सक्षमतामा अभिवृद्धि, उच्चतम प्रतिफल, क र ख दुवै, कुनै पनि होइन भन्ने कुरा छ। क र ख दुवै हो, यसको सही आन्सर हो क र ख दुवै। किनभने गुणस्तरीय शिक्षाले त के छ त भने व्यक्तिलाई चाहिँ एउटा क्षमता वृद्धि, अभिवृद्धि गर्नको, विकास गर्नको लागि, र गुणस्तरीय शिक्षाले चाहिँ के छ त भने एउटा राम्रो प्रतिफल प्राप्त गर्नको लागि चाहिँ सहयोग गरिरहेको हुने हुनाले चाहिँ क र ख दुवै भनेर भन्न सकिन्छ है त। 2 नम्बरमा छ हेर्नुस् त,
शैक्षिक गुणस्तरका सूचकहरू के हुन् अरे? हामीले शैक्षिक गुणस्तरका सूचकहरूको बारेमा थोरै छलफल गरिरहेका थियौ। के हुन् त? प्रति विद्यार्थी वार्षिक खर्च, शिक्षामा वार्षिक खर्च, शिक्षा र सिकाइ उपलब्धि, माथिका सबै। कुन होला त? तपाईहरुलाई कुन होला जस्तो लाग्छ? शिक्षा र सिकाइ उपलब्धि हुन्छ। अब यसमा हेर्दाखेरि चाहिँ के छ भने प्रति विद्यार्थी वार्षिक खर्च हैन, एउटा विद्यार्थीले चाहिँ सरकारले चाहिँ कति खर्च गर्यो भन्ने कुरा यस अन्तर्गत पर्ने भयो। अनि शिक्षामा वार्षिक खर्च पनि पर्छै पर्दैन होला। शिक्षा र सिकाइ उपलब्धि भन्ने छ। विशेष गरी यो चाहिँ माथिका सबै छ है। यसमा चाहिँ माथिका सबै घ नम्बरको शैक्षिक गुणस्तरका सूचकहरुमा चाहिँ प्रति विद्यार्थी वार्षिक खर्च पनि पर्यो, शिक्षामा वार्षिक खर्च पनि पर्छ हैन। एउटा विद्यार्थीले कति खर्च गर्ने, अनि एउटा सरकार नेपाल सरकारले चाहिँ एउटा विद्यार्थीको लागि बेला बेलामा समाचार आउने गर्छ। एउटा विद्यार्थीको लागि कम्तीमा पनि लगभग 2200 सम्म के हुने त खर्च हुने रहेको तथ्याङ्क पनि भेटाएको पाइन्छ हैन। शिक्षामा वार्षिक खर्च कति भयो त भन्ने कुराहरु पनि यससँग सम्बन्धित छ। शिक्षा र सिकाइ उपलब्धि त हुने नै भयो भनेपछि माथिका सबै पर्छ है त। अर्को छ गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलका मध्ये कुन हो? गुणस्तरीय सिकाइ, प्रहको बानी, खुला वातावरण र कुनै पनि होइन। गुणस्तरीय सिकाइ। गुणस्तरीय सिकाइ यसको सही आन्सर त गुणस्तरीय सिकाइ। आधारभूत तत्त्व भनेले गुणस्तरीय सिकाइ नै पर्यो है त। 4 नम्बरमा गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन अरे? गुणस्तरीय शिक्षा, स्तरीय शिक्षा, स्तरीय शिक्षा, महिला सशक्तिकरण कुन पर्छ? महिला सशक्तिकरण। गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन? महिला सशक्तिकरण त होइन होला। स्तरीय शिक्षा भयो है। यो चाहिँ स्तरयुक्त हुनु पर्यो नि। दिने प्राप्त गर्ने गुणस्तरीय शिक्षा भनेपछि त स्तरयुक्त हुनु पर्यो भनेपछि त स्तरीय शिक्षा महत्त्व होइन भन्नु अन्तर्गत पर्छ है त। 5 नम्बरमा अघि आथ्यो कुरो थोरै गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयको भवनको उचाइ कति हुनुपर्ने कुरा उल्लेख गरेको छ। 10 फिट, 11 फिट, 9 फिट, 8 फिट कति होला? यसको सही आन्सर चाहिँ हामीले चाहिँ विद्यालयमा भएको मध्ये चाहिँ भवनको उचाइ चाहिँ मोटामोटी दिएको अनुसार चाहिँ 9 फिट हुनुपर्छ है त। यसको सही आन्सर हो 9 फिट हुनुपर्छ है। 9 फिट भयो भने चाहिँ सही मानिन्छ। अर्को छ ल, यो हेर्नुस् त यो के भने अहिले यो चाहिँ हामीले पढ्नुपर्ने चाहिँ पछि नै आउँछ कुरो चाहिँ हैन। कुनै कुरा चाहिँ कोही प्रश्नहरु चाहिँ पछि पनि छ परेको छ होला। यो पनि आज चाहिँ कुरा आएको थिएन यसमा चाहिँ हैन। अब यसलाई चाहिँ के भन्यो भने नेपालमा आज मात्र नभइकन कि पहिलेदेखि चलिआएको विभिन्न शिक्षा समितिहरू गठन भए हैन। त्यो मध्येको चाहिँ के छ भने गुणात्मक शिक्षा र स्तरयुक्त विकासमा चाहिँ शिक्षाको गुणस्तरमा चाहिँ स्तरयुक्त शिक्षाको विकासमा चाहिँ के भयो भने तलका मध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ भन्ने थियो। यसमा राष्ट्रिय शिक्षा आयोग, त्यस्तै राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परियोजना, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, नेपाल राष्ट्रिय शिक्षा आयोजना भनेको छ। यसको सही आन्सर हुन्छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। यहीसँग सम्बन्धित अर्को छ हाम्रो
यही गुणस्तरीय शिक्षासँग सम्बन्धित। तर यो गुणस्तरीय शिक्षासँग सम्बन्धित होइन, यो सुशासन पाठसँग सम्बन्धित छ। यो भन्दा हाम्रो अर्को च्याप्टरसँग सम्बन्धित छ। यो क्वेसन यहाँ हेर, सुशासन शब्दको प्रयोग सर्वप्रथम कहिलेबाट भएको भन्ने छ। यसमा चाहिँ मिति, हामीलाई चाहिँ मिति धेरै पढ्नुपर्ने हुन्छ, धेरै याद गर्न सकिँदैन हामीले। यसमा चाहिँ एक ठाउँ न एक ठाउँ चाहिँ के हुन्छ भने बिग्रिहाल्छ। सुशासन शब्दको प्रयोग चाहिँ सर्वप्रथम सन् 1990, 92, 91, 93 छ। क नम्बरको हुन्छ है यसको एन्सर चाहिँ। यसमा नेपालको शैक्षिक गुणस्तरका समस्या चुनौतीभित्र तलको मध्ये कुन पर्दछ भने कुन पर्दछ भने यो बहुसांस्कृतिक संवेदनशीलता, पाठ्यक्रम, शिक्षक र मूल्याङ्कन पद्धति, स्थापित संरचना, मूल्य मान्यता, जीवनशैली माथिका सबै पर्दछन् भनेर भनेको छ। नेपालको शैक्षिक गुणस्तरका समस्या र चुनौतीहरू तलको मध्ये कुन पर्दछ भने कुन पर्ला? यो यहाँ सही उत्तर ग भनेर आएछ। यो ग होइन है यसको चाहिँ। माथिका सबै पर्दछ भने है यसको चाहिँ। नेपालको शैक्षिक गुणस्तरका समस्या र चुनौतीभित्र बहुसांस्कृतिक संवेदनशीलता पनि पर्यो, पाठ्यक्रम, शिक्षक र मूल्याङ्कन पद्धति पनि पर्यो, स्थापित संरचना र मूल्य मान्यता पनि पर्यो, जीवनशैली छ, त्यस्तै माथिका सबै पर्दछ भन्नु पर्यो। शिक्षामा गरिने लगानी, प्रक्रिया र उपलब्धि उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ होला? शैक्षिक गुणस्तर हो कि शैक्षिक प्रभावकारिता हो कि शैक्षिक उत्कृष्टता हो कि शैक्षिक उपलब्धि, के भन्ने होला? अघि यो तीनटा लगानी, प्रक्रिया र प्रतिफल भन्ने कुरा आएको थियो होइन? कुन पर्छ होला? गुणस्तर हो कि उत्कृष्टता हो कि प्रभावकारिता हो कि शैक्षिक गुणस्तर है त यसको। अर्को छ 10 नम्बरमा। यो हाम्रो भोलि आउँछ यो पाठ। यो प्रारूप 76 ले गरेको चाहिँ हामी आज पढिँदैन यो होइन। यसको बारेमा चाहिँ भोलि हेरौँला। तैपनि यहाँ एउटा क्वेसन आएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबभन्दा बढी जिम्मेवार कुन पक्षलाई तोकेको छ? सामाजिक र सांस्कृतिक पक्ष हो कि शिक्षा विकास र व्यवस्थापन पक्ष हो कि भौगोलिक विकृतता र गरिबी हो कि राजनीतिक र आर्थिक पक्ष? कुन होला? यसको सही आन्सर छ ख नम्बर, शिक्षा विकास र व्यवस्थापन पक्ष भनेको छ है त। विशेष गरेर यो चाहिँ कस्तो भने गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा अब शिक्षा विकास र व्यवस्थापन पक्ष भनेको विद्यालयमा चाहिँ सही व्यवस्थापन हुन सकेन होइन, शिक्षकहरूले चाहिँ शिक्षकहरूको चाहिँ पेशागत विकास गर्न सकिएन भने चाहिँ यसले चाहिँ बढी मात्रामा जिम्मेवार चाहिँ व्यवस्थापन पक्ष र शिक्षा विकासलाई चाहिँ लिएको पाइन्छ। 11 नम्बर छ। गुणस्तरीय शिक्षाका लागि तयार गरेका 5 वटा न्यूनतम सक्षमताको अवस्थामा कुन पर्दैन? 5 वटा सक्षमता थियो, कुन पर्दैन? कक्षा कोठा, शिक्षक, खेल मैदान, प्रशिक्षण सिकाइ, बुक कर्नर। अहिले हामीले अगाडि छलफल गरेका थियौँ यसको, कुन होला यो? होला। शिक्षक पर्दैन होला र? खेल मैदान
कक्षाकोठा पर्ने नै भयो होइन खेल मैदान शिक्षक पर्यो शिक्षण सिकाइ बुक कर्नरहरू पर्यो र यसको चाहिँ ग नम्बर चाहिँ पर्दैन है खेल मैदान पर्दैन 12 नम्बरको मापदण्ड सूचकहरू कतिवटा तय गरिएका छन् अरे 25 वटा भयो है यसको एन्सर चाहिँ हामीले अघि हेरेका थियौँ 25 वटा अर्को छ 13 नम्बरमा विद्यालयमा गुणस्तरीय शिक्षाका समग्र मापदण्ड सूचक भित्र नपर्ने पद्धतिगत आधार कुन होइन नपर्ने पद्धतिगत आधार कतिवटा थिए रे पद्धतिगत आधारहरू 3टा थियो एउटा लगानी थियो एउटा प्रक्रिया थियो एउटा प्रतिफल थियो नभएको भने कुन थिएन त कक्षा कोठाको गुणस्तरीयता भन्ने थिएन ल यस्तै यस्तै क्वेशनहरू छ तपाईले यही अनुसारको चाहिँ तयारी गर्नुपर्ने छ हामी चाहिँ अब यो गुणस्तरीय शैक्षिक गुणस्तर र सान्दर्भिक राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार छ यसलाई आज यति नै 13 वटा रहे हामीले आज वस्तुगत प्रश्नहरू छलफल गर्यौं विभिन्न गुणस्तरीय शिक्षाको बारेमा चाहिँ विभिन्न कुराहरूको बारेमा चाहिँ हामीले सामान्य रूपमा छलफल गर्यौं तपाईहरुले यसलाई चाहिँ एउटा सामान्य रूपमा लिएर चाहिँ बढी मात्रामा तपाईहरुले चाहिँ अध्ययन चाहिँ अलि धेरै गर्नुपर्छ है एकछिन हेर्दाखेरि भन्दाखेरि चाहिँ ठिकै जस्तो लाग्छ तैपनि धेरै कुरा बुझ्न सकिदैन नि त हामीले अध्ययन नगरिकन चरण त्यो गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिलेबाट सुरु भएको जारी कुन मितिबाट जारी कुन अरे 1990 गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो राष्ट्रिय प्रारूप हजुर बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो आज हामीले हेरेका थियौं है हैन यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ उ भएको हो हैन